मैले त राजालाई हिजो सारी अस्ति भेटेको छु। राजाले मलाई के भन्नुभयो भने डाक्टर ओका यु सिम टु बी एलोन, तिमी एक्लै छौ जस्तो छ, किन भनेर एउटा स्पष्टीकरण जस्तो कारण चाहिँ माग्नु भएको थियो। त्यो राजाको अभिव्यक्ति आउनुको पछाडि त्यो त्यसै त आएको छैन नि त। वैद्यजीले बिजुक्सीले त भनिसक्नु भयो नि त होइन, राजनीतिक अब राजासँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था आयो। युएनको कन्फरेन्समा मैले यो कुरा उठाएँ। थाइल्यान्डमा भएको एउटा युएनको कन्फरेन्समा नेपालमा राष्ट्रसंहिता पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, धर्मनिरपेक्षता खराब रहेछ भन्ने चाहिँ पछि आएर मैले महसुस गरेँ। धर्मनिरपेक्षताको बारेमा मैले बुझेको रहन्छु, मैले पढेको रहन्छु, मैले अध्ययन गरेको रहन्छु। डाक्टर सुरेन्द्र केसीले बारम्बार भनिराख्नु भएको छ आजभन्दा हिजो राम्रो थियो, नेपालमा राष्ट्रसंहिता पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, सेनाले अलिकति योभन्दा अहिलेको भन्दा अलिकति सक्रिय अलिक एसर्टिभ रोल खेल्नुपर्छ, शासन गर्ने होइन कि तर चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ। किन हाम्रो देशमा राष्ट्र संस्था बिना प्रजातन्त्र टिक्न सक्दैन, प्रजातन्त्र बिना राष्ट्र संस्था टिक्न सक्दैन। राष्ट्र संस्था भएका देशहरू नर्वे हेर्नुहोस्, डेनमार्क हेर्नुहोस् होइन, युके नै बेलायत नै हेर्नुहोस्, तपाईँ जापान नै हेर्नुहोस्, थाइल्यान्ड नै हेर्नुहोस्, गणतन्त्र संघीयता धर्मनिरपेक्षता नेपाली जनताको एजेन्डा थिएन। यो देशमा राजनीति फेल भइसक्यो। जब पोलिटिक्स फेल हुन्छ त्यसपछि सेना अगाडि आउनै पर्ने हुन्छ। नेपाली सेना अगाडि आउने भनेको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि। राजनीति भने के को लागि? राष्ट्र जनताको लागि होइन, राष्ट्र संस्था र राजाको पक्षमा आइरहेको छ जनता। त्यो जनतालाई सेनाले साथ दिनु पर्यो। अब यो राष्ट्र रहँदैन। यो राष्ट्र रहनको लागि कुनै न कुनै रूपमा सापेक्ष राष्ट्र संस्था पनि स्थापना हुनु पर्यो। प्रचण्डले पनि त त्यो पनि त भनेका छन् त, हिजो बरु राजाको पालामा के थियो? मान थियो, सम्मान थियो, इज्जत थियो। नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए त्यो चाहिँ बाहिरबाट भएको हो, नेपाली जनताले गरेका छैनन्। हामी आफ्नो निर्णय आफै गर्न नसक्ने भयौँ। निर्णय गर्ने अधिकार अरूले लगिसके। कुनै पनि परिवर्तन नेपाली जनताले गरेका छैनन्, हामीले आफै गरेका छैनौँ। अदालतको अवस्था यस्तो छ त बिस्तारै स्पष्ट हुँदैछ कि माओवादी जनयुद्ध पनि कहाँबाट सञ्चालित थियो भन्ने कुरा पनि त नेपाली जनताले बुझ्दैछन्। अमेरिकाले नमानेको भए, अमेरिकालाई मनाउन नसकेको भए नेपालमा शान्ति वार्ता सुरु हुँदैन थियो। अमेरिकी एम्बेसीको त्यहाँनिर डेपुटी एम्बेसडरले होइन म कहाँ आएर मलाई भेटेँ। उनले भने डाक्टर ओकाई कम, आई विल इन्ट्रोड्युस यु टु आवर मिनिस्टर। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? आराम हुन्छ। डाक्टर साहब, पछिल्ला दिनमा नेपालको राजनीतिक परिदृश्यमा सभामुख, राष्ट्रपति हुँदै सभामुख, अहिले प्रधान न्यायाधीश विवादित बन्नु भएको छ। डाक्टर साहबले यो कसरी हेरिराख्नु भएको छ? मलाई चाहिँ त्यति धेरै केही असाधारण लागेको छैन यी कुराहरू। किनभने मैले अब धेरै समयदेखि भन्दै आएको छु, नेपालमा खासै राजनीति नै भइरहेको छैन। र अर्को कुरा भनेको नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए त्यो चाहिँ बाहिरबाट भएको हो, नेपाली जनताले गरेका छैनन्। हामीले आफैले गरेको कुनै राजनीतिक परिवर्तन छैन, बाहिरबाट भएको छ। सबै कुरा बाहिरबाट भइरहेका हुनाले यहाँ चाहिँ सबै पात्रहरू चाहिँ बाहिरका गोटी मात्र हुन्। राजनीतिक दलहरू, नेताहरू अथवा सबै त्यतातिर मात्रै ध्यान पनि दिन्न। फेरि तपाईँलाई थाहा छैन रहेछ, मेरो मुद्दा भनेको त यो राष्ट्र छ। पहिला सबभन्दा पहिला राष्ट्र रहनु पर्यो। राष्ट्र नरहने अवस्था अहिलेका यी दलहरूले, नेताहरूले, यो व्यवस्थाले, यो संविधानले ल्यायो। अब राष्ट्रै नरहने भइसकेपछि सबभन्दा पहिलो चासो मेरो राष्ट्र हो। राष्ट्र रहनुपर्छ। राष्ट्र रह्यो भने म रहन्छु, हामी रहन्छौँ। त्यही कारणले अरू कुराभन्दा पहिला राष्ट्र रहनु पर्यो। डाक्टर साहब, यो आजको दिनबाट इजलासमा न्यायाधीशहरू नबस्ने, प्रधान न्यायाधीशको राजीनामा माग्ने परिस्थिति देखा परेको छ, अहिले मागिराख्नु भएको छ। अब डाक्टर साहबले भन्नुभयो राष्ट्र नै नरहने अवस्था आइपर्यो भनेर। संसद सुचारू हुन सकेको छैन, त्यहाँ पनि गतिरोध जारी नै छ। डाक्टर साहबलाई के कारणले चाहिँ आजको दिनमा राष्ट्र अब रहेन, नरहने भयो भन्ने चिन्ता जाहेर भयो? होइन, चिन्ता भनेको त तपाईँको हामी आफ्नो निर्णय आफै गर्न नसक्ने भयौँ। हाम्रो आफ्नो भविष्यको बारेमा, राष्ट्रको बारेमा, नेपाली जनताहरूको बारेमा, नेपाली समाजको बारेमा हामी आफै निर्णय गर्न सक्ने भयौँ।
हाम्रो निर्णय चाहिँ अरूले गरिदिने भए होइन, हामी आफै निर्णय गर्न सक्ने भएको एउटा सामान्य उदाहरण छ। नेपालमा कम्युनिस्टहरूको 2/3 सरकार त बन्यो नि, हजुर होइन। पहिला पहिला त कम्युनिस्टको बहुमतको सरकार नभएको हुनाले यो केही नभएको भन्ने उहाँहरूले भन्नुहुन्थ्यो कम्युनिस्टहरूले। पछि आएर बहुमत होइन कि झन्डै 2/3 सरकार पनि बन्यो। तर त्यो 2/3 सरकारले त राष्ट्र र जनताको लागि त केही पनि गर्न सकेन, होइन। त्यो सबै समय हामीले बाह्य शक्तिहरूको एजेन्डामा हामीले बितायौँ। उनीहरूकै एजेन्डामा छलफल गरेर कहिले चाहिँ बोर्डरका कुरा, नागरिकताका कुरा, कहिले एमसिसीका कुरा, कहिले अर्का कुराहरू। हाम्रो आफ्नो कुरा त हामीले कहिले पनि गरेनौँ। हामीले राष्ट्रको र जनताको एजेन्डा त कहिले पनि छलफल भएन नि त। त्यसको मतलब चाहिँ अब हामी निर्णय आफै गर्न सक्दैनौँ, होइन। निर्णय गर्ने अधिकार अरूले लगिसके, होइन। नेपाल कस्तो बनाउने, नेपालमा के गर्ने भन्ने कुरा अरूहरूले निर्णय गर्छन्। हामी चाहिँ त्यसलाई फलो गर्ने मात्र हो, हामी गर्न सक्दैनौँ। अर्को भनेको मेरो के छ भने नेपालमा अहिलेको अवस्थामा भन्यो भने त व्यवस्था फेल भयो। यो व्यवस्थाले काम गर्दैन, अब सिस्टमले फेल भइसक्यो नि त। अहिले काम गरिरहेको छ त छैन नि त। अहिले व्यवस्थाले काम गरिरहेको छैन। त्यो काम गरेको भए तपाईँले भनेको कुरो हुँदैन थियो। व्यवस्थाले काम गरेको छैन, संविधानले काम गरेको छैन, दलहरूले काम गरेको छैनन्, सरकारले काम गर्न सकेको छैन, राज्यका कुनै पनि निकायले काम गर्न सकेको छैन नि त। अहिले त पुरै चाहिँ तपाईँको अराजक अवस्था छ यहाँ। डाक्टर साहब 17,000 मान्छेको बलिदानी भयो, त्यत्रो 10 वर्ष द्वन्द्व भयो। डाक्टर साहबले त्यो द्वन्द्वको अवतरणमा चाहिँ माओवादी पार्टीलाई मूलधारमा ल्याउनलाई एउटा भूमिका नि खेल्नु भएको छ, त्यो विषयमा नि म आउँछु। तर 7 सालदेखि नेपाली जनताको चाहना थियो संविधान सभाबाट संविधान, त्यो संविधान सभा अन्तर्गतबाट नै संविधान पनि बन्यो। त्यो पनि एकपटक होइन, 2 पटक चुनाव भएर बनि छाड्यो। त्यो संविधान कार्यान्वयनको चरणमा छ, अहिले 6-7 वर्ष भयो। अब अहिले आएर समग्र व्यवस्था फेल भयो डाक्टर साहब। अब संविधान सभाबाट संविधान बनाउने भन्ने नेपाली जनताको चाहना भनेर जुन हामी भन्छौँ नि, त्यो पनि हो कि होइन भन्ने मलाई शङ्का छ क्या। किनभने कुनै पनि परिवर्तन नेपाली जनताले गरेका छैनन्, हामीले आफै गरेका छैनौँ। 7 सालदेखि यताको सबै राजनीतिक परिवर्तन बाह्य डिजाइनमा, बाह्य स्वार्थमा, बाह्य सहयोगमा, होइन, बाह्य आडमा भएका छन्। 7 सालदेखि 62-63सम्मको, होइन। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताले भन्ने कुरा चाहिँ नेपाली जनता परिचालित भए, प्रयोग भए, होइन, चाहिँ तपाईँको भ्रमित भए नेपाली जनता, होइन। भ्रम पारियो नेपाली जनताहरूलाई। तर नेपाली जनताले स्वयं चाहिँ केही परिवर्तन गरेका छैनन्। अब त्यही कारणले गर्दाखेरि अहिले त कुनै पनि राज्यको निकायले काम गरेको छैन, संसद काम गरेको छैन। किन हामीले त्यो संसद पालिराखेका छौँ, त्यही छ। यत्रो राष्ट्रको चाहिँ लगानी त्यहाँ गइरहेको छ, तर काम त्यसले गरेको छैन, होइन। सरकारले केही काम निर्णय गर्न सक्दैन, केही काम गर्न सक्दैन, विवादित मात्र भइरहेको छ। प्रदेश पनि सङ्घ पनि मन्त्रीमण्डल गठन हुँदै त्यो मन्त्रीमण्डलले पूर्णता पाउन कति समय लाग्यो, होइन। त्यसपछि आएर तपाईँको अब अदालतको अवस्था यस्तो छ, हजुर, होइन। अब त्यस कारणले राज्यको कुनै पनि निकायले काम गर्न नसकेको अवस्था अहिलेको चाहिँ भनेको चाहिँ राज्य पुरै फेल भइसक्यो क्या। सरकार पनि फेल भयो, दलहरू पनि फेल भयो, व्यवस्था फेल भयो, संविधान फेल भयो। अहिले चाहिँ त अराजक अवस्थामा छ। मलाई अचम्म लाग्छ कि सबै कुरो जनताले, नागरिकहरूले गर्ने भए। अहिले त सबै नागरिकले गरिरहेछ नि त। कुन ठाउँमा कुन मन्त्रालयमा भ्रष्टाचार भयो, के भयो भनेर विभिन्न व्यक्तिहरू गइराख्नु भएको छ, विभिन्न अभियन्ताहरू गइराख्नु भएको छ। त्यो राज्य छ त अहिले यो देशमा छैन नि त। सरकार पनि छैन, राज्य छैन, केही पनि निकाय नभए हुनाले त जनता आफै अगाडि बढ्नुपर्ने भयो, अगाडि सर्नुपर्ने भयो। अराजक अवस्था छ अहिले नेपालमा। डाक्टर साहब त्यसो हो भने अब के गर्नु पर्ला त? त्यो त मैले अब अहिले 6 वर्षदेखि, झन्डै 6 वर्षदेखि यता एउटा मुद्दा निरन्तर रूपमा मैले बोकेर आइरहेको छु। त्यो भनेको राष्ट्र नरहने। त 6 वर्ष अगाडि नै मैले त्यो महसुस गरेँ नि त, आज होइन नि। फेरि राष्ट्र नरहने अवस्था आयो हो। अब यो राष्ट्र रहँदैन है। र अझ सबैभन्दा ठुलो खतरा त राष्ट्र अफगानिस्तान बन्ने खतरा पनि देखियो। अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ यहाँ होडबाजी यहाँ चल्यो भने यो देश अफगानिस्तान बन्छ। भोलि हामी यहाँबाट भागेर ज्यान जोगाउन अहिले अफगानिस्तानका मान्छेहरू जसरी भागिरहेछन् त्यसरी हामी भाग्नुपर्ने स्थिति आउँछ। त्यस कारणले त्यो अवस्था आउन नदिनबाट हामीले राष्ट्रलाई जोगाएर राख्नु पर्यो। अनि अरू होइन कुन व्यवस्था, कस्तो व्यवस्था, विकास सिकास, यो सब कुरा तपसिलका कुरा भयो। सबभन्दा पहिला राष्ट्र बचाउनु पर्यो। त्यही त राष्ट्र बचाउने प्रसङ्गमा चाहिँ जनताले के गर्नु पर्यो, राजनीतिक दलहरूले के गर्नु पर्यो,
के हुनु पर्यो अब? होइन, राष्ट्र रहनको लागि त मैले भन्दै आएको छु नि त। फेरि राष्ट्र रहनको लागि सबभन्दा पहिला राष्ट्रको पहिचानको रक्षा गर्नु पर्यो। कुनै पनि राष्ट्र रहनको लागि त्यो राष्ट्रको पहिचान, हरेक व्यक्तिको पनि एउटा पहिचान हुन्छ। त्यो पहिचान छैन भने त्यो व्यक्तिको कुनै अस्तित्व हुँदैन, होइन। राष्ट्रको पनि एउटा पहिचान हुन्छ। त्यो पहिचान हरायो भने त्यो राष्ट्र रहँदैन। अथवा त्यो राष्ट्रको एउटा जग हुन्छ, कुनै एउटा जगमाथि हरेक राष्ट्र बनेको हुन्छ। त्यो जग रहेन भने पनि त्यो राष्ट्र रहँदैन। त्यही कारण मेरो आफ्नो बुझाइमा मैले यसो सोच्दै गर्दाखेरि, विश्लेषण चिन्तन गर्दै जाँदाखेरि म कुन कन्क्लुजनमा आएँ, कुन निष्कर्षमा आएँ भने यो राष्ट्र रहनको लागि, यो राष्ट्र रहनु पर्यो। यो राष्ट्र रहनको लागि तिनवटा कुरा चाहिँ हुनु पर्यो। एउटा भनेको छ तपाईँको यो राष्ट्र निर्माण गर्ने शक्तिहरू, जुन शक्तिहरूले यो राष्ट्र निर्माण गरे अथवा जुन जगमाथि यो राष्ट्र बनेको छ, यो राष्ट्र अडेको छ, त्यो जगलाई हामीले फेरि, त्यो जग भत्काइएको अवस्था छ अहिले। कारणले त्यो जगलाई फेरि हामीले पुनर्निर्माण गर्नु पर्यो। त्यो तिनवटा कुरा मैले के भनेको छु भने एउटा शाहवंशीय राज संस्था, यो देश निर्माण गर्ने शाहवंशीय राज संस्था, त्यसपछि नेपाली सेना, त्यसपछि यहाँको हाम्रो परम्परागत धर्म, सनातन हिन्दू धर्म, त्यसको पनि भूमिका छ नेपाल निर्माणमा चाहिँ। पृथ्वीनारायण शाहले एक्लै गरेका होइनन्, नेपाली सेनाले पनि एक्लै गरेको होइन। यहाँ आध्यात्मिकताको, धर्मको पनि भूमिका छ राष्ट्र निर्माणमा। कारण यो तिनवटा कुरा नेपालको पहिचान हुन्। यही तिनवटा जगमा नेपाल अडेको छ। यो तिनवटा कुरा रहेन भने यो देश रहँदैन भन्ने भएपछि त्यो तिनवटा खम्बामध्ये दुईवटा खम्बा त भत्किसकेका छन्, एउटा खम्बा बाँकी छ नेपाली सेना। त्यो नेपाली सेनालाई पनि फेरि कमजोर बनाउने, त्यसलाई पनि सिद्ध्याउने षड्यन्त्रहरू बारम्बार भइरहेका छन्, आजका दिनसम्म भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो राष्ट्र रहनको लागि कुनै न कुनै रूपमा शाहवंशीय राज संस्था पनि स्थापना हुनु पर्यो। नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनु पर्यो र त्यो काममा, त्यो कुरामा नेपाली सेनाको योगदान हुनु पर्यो, सक्रिय चाहिँ भूमिका नेपाली सेनाको हुनु पर्यो भन्ने कुरोमा निरन्तर मैले आज पनि त्यही उठाउँछु। सेनाको सक्रिय भूमिका भनेको के डाक्टर साहब? सुडानमा भर्खरै कु भयो त्यस्तै कु गरिदिनु पर्यो भन्ने हो? किनभने अरू दुईवटा त छैन अहिले मुलुकमा। छैन। त्यो दुईवटा खम्बा अड्याउनको लागि यो बाँकी खम्बाले काम गर्नु पर्यो। यो बाँकी खम्बाको पहलमा त्यो दुईवटा खम्बा चाहिँ अडिनु पर्यो। त्यो काम भनेको के गरिदिनु पर्यो त सेनाले? त्यो भनेको त धेरै हुनसक्छ। त्यसको एउटा भनेको तपाईँको नागरिकहरूले आन्दोलन गर्छन्, होइन। नागरिकहरू आइरहेछन् त सडकमा अहिले, होइन। राज संस्थाको पुनर्स्थापनाको लागि सबभन्दा ठुलो अहिले चाहिँ माहौल त राज संस्थाको पुनर्स्थापनाको लागि र राजाकै पक्षमा छ अहिले। कुनै दलको पक्षमा, कुनै नेताको पक्षमा जनता त बाहिर आइरहेका छैनन् अहिले। राजाकै पक्षमा आइराखे अहिले देखिन्छ नि त, होइन। राज संस्था र राजाको पक्षमा आइरहेछन् जनता। त्यो जनतालाई सेनाले साथ दिनु पर्यो, होइन। एउटा सेनाको भूमिका त्यो हुनसक्छ, होइन, जनतालाई साथ दिने, है। अब अर्को कुरा भनेको चाहिँ अन्तमा फेरि सेनाले हस्तक्षेप गर्ने कुरो पनि आउनसक्छ, है। हस्तक्षेप गर्ने कुरो, किनभने राजनीति फेल भइसक्यो यो देशमा, राजनीति फेल भइसक्यो। धेरै चाहिँ सेनाका पूर्व जर्नलहरूले, है, र पूर्व प्रधान सेनापतिहरूले पनि, होइन, उहाँहरूको अन्तर्वार्ता मैले सुनेको छु र उहाँले के भन्नुहुन्छ भने पोलिटिक्स हैज फेल्ड, नेपालमा राजनीति असफल भइसक्यो। अनि राजनीति असफल भइसकेपछि आउने भनेको सेना हो। कुनै पनि राष्ट्रमा चाहिँ जब पोलिटिक्स फेल हुन्छ त्यसपछि सेना अगाडि आउनै पर्ने हुन्छ, त्यो राष्ट्र बचाउनको लागि, त्यहाँको परिस्थितिलाई चाहिँ नियन्त्रणमा लिनको लागि, होइन। त्यहाँको परिस्थितिलाई अराजक भएर चाहिँ देश गृहयुद्धमा, होइन, फस्नबाट बचाउनको लागि सेना अगाडि सर्नुपर्छ भन्ने चाहिँ सेना अगाडि आउनुपर्ने। एउटा त जनआन्दोलनबाट, जनताकै शक्तिबाट पनि त्यो हुनसक्छ, त्यसमा सेनाको सहयोग हुनु पर्यो। यदि चाहिँ जनताको शक्तिले पुगेन भने अन्तमा सेना आफै पनि अगाडि आएर, है। र अलिकति फरक चाहिँ अरू देशको भन्दा चाहिँ नेपालमा के छ भने अब जस्तो सुडानको कुरा गर्नुभयो, अब केही 1 महिना अगाडि गाएन भन्ने राष्ट्रमा पनि भएको छ, धेरै ठाउँमा, म्यानमारमा पनि भएको थियो। अब नेपालको सन्दर्भमा अलिकति फरक छ। एउटा त यहाँको सेनाको एउटा भूमिका, है, यो राष्ट्र निर्माणमा चाहिँ तपाईँको सहभागी भएको यो सेना हो, होइन। एउटा इतिहास बोकेको एउटा सेना हो। अर्को भनेको विश्वभरि तपाईँको प्रसिद्ध नेपाली सेना, होइन। कुनै पनि सेना मलाई लाग्छ यो विश्वभरि चाहिँ
एउटा यसरी चाहिँ नेपाली सेना जस्तो प्रसिद्ध छैन क्या हिजोका दिनदेखि नै फेरि हैन र आज पनि फेरि उत्तिकै ठुलो अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेनाले भूमिका खेलिराखेको छ। काले नेपाली सेना अगाडि आउने भनेको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि, लिगमा ल्याउनको लागि। राजनीति त ट्र्याकमा त बाहिर गइसक्यो। अब चाहिँ राजनीतिक हिसाबले कुनै समाधान आउनेवाला छैन यहाँनिर हैन। यो देशमा राजनीतिक निकास आउन सक्दैन भन्ने मेरो बुझाइ हो हैन। विगत नेताहरूले दलहरूले अब निकास दिन सक्दैनन् उनीहरू दिन सेना नसक्ने। आएपछि त कु हुन्छ निरङ्कुश हुन्छ भन्छ नि त। अनि कु होइन सेनाले चाहिँ नेपाली सेना फेरि अन्तको सेनाभन्दा अलिकति फरक केमा छ भने नेपाली सेनामा राजनीतिक तपाईँको त्यो महत्त्वाकांक्षा नेपाली सेनामा छैन है। नेपाली सेना त राष्ट्र बचाउने है काम हो नेपाली सेनाको। हामी चाहिँ शासनमा जाने शासन चलाउने भन्ने चाहिँ छैन। तर यो जनताको आग्रहमा नेपाली सेना आउने हो। नेपालको फरक चाहिँ के छ भने जनताले म 6 वर्षदेखि कराइराखेको छु सेना अगाडि आउनु पऱ्यो, अरू पनि कराइराखेका छन् सेना अगाडि आउनु पऱ्यो, सबैले बुद्धिजीवीहरूले पनि बोलिराखेका छन्। अहिले जनताले पनि अब बिस्तारै बिस्तारै अझै सेना आउनु पऱ्यो भन्ने आवाज अझ बढ्दै जान्छ भन्ने मलाई लाग्छ। किनभने जनताले नै सेना गुहारे नि त। नेपालको सेनाले चाहिँ जे जस्ता राजनीतिक परिवर्तन भए त्यसलाई बरु सहर्ष स्वीकार्ने, तर त्यो परिवर्तनहरूलाई उल्ट्याउने दिशामा चाहिँ जाँदैन भन्ने धेरैको तर्क रहेको छ। सेनाले त्यस्तो गर्छ त अब तपाईँले उल्ट्याइदियोस् भन्नुभएको छ नि, उल्ट्याइदिन्छ त परिवर्तन? होइन, त्यसमा दुईवटा कुरा छन्। एउटा भनेको त यो राजनीति फेल भयो, यसले काम गर्न सकेन, सेनाले समर्थन गरे होला होइन, तर यसले काम त गरेन नि त। राजनीति भनेको के को लागि? राष्ट्र जनताको लागि होइन। राष्ट्र जनताको लागि काम गर्न सकेका छैन यसले। राजनीति अहिले त अराजक अवस्था छ। अहिले त समाजमा सबै कुरो नागरिकहरूले आफै गर्नु पर्छ। राजनीति नै फेल भएको कि राजनीतिक प्रणाली अहिले फेल भएको लाग्छ? राजनीतिक प्रणाली पनि फेल भयो, राजनीति पनि फेल भयो। अब त्यसमा त पात्रहरू परिवर्तन गर्दाखेरि यो जुन बस छ अहिले राजनीतिक बस, त्यो बसमा चाहिँ ड्राइभर चेन्ज गर्यो भनेदेखि त त्यो बसले गन्तव्य निर्धारण गरेर अगाडि बढ्ला नि त। होइन, त्यसमा चाहिँ पात्र कि प्रणाली भन्ने कुरो पनि आउँछ भनेकोले त्यो उठाइरहेका छन्। तर प्रणाली पनि खराब हो, पात्र पनि खराब हो, दुइटैको कारणले भएको छ। प्रणाली राम्रो भइदिएको भए पात्रले यो जथाभावी गर्न सक्दैन थिए कुरो भन्नु होइन होइन। पात्र राम्रो भएको भए त्यो प्रणालीलाई पनि फेरि राम्रो प्रकारले प्रयोग गर्न सक्थ्यो नि त दुइटै। त्यो दुइटैले काम गरेन यहाँनिर। त्यस कारणले अहिलेको यो अराजक अवस्थाबाट देशलाई बाहिर ल्याउनको लागि र राजनीतिलाई फेरि ट्र्याकमा, आखिरमा राजनीति त हुन्छ नि त त्यहाँ पनि भोलि पनि होइन, र राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि, लिगमा ल्याउनको लागि सेना अगाडि आउनुपर्छ। अब डाक्टर साहबको अपेक्षामा चाहिँ राजनीतिक लिगका लागि राज संस्था आइदियोस्, हिन्दू धर्म आइदियोस् र सेनाले त्यसका लागि कुनै न कुनै खालको अग्रसरता लिदियोस् भन्ने होइन? राजनीतिलाई नयाँ प्रकारले सुरुवात गर्ने भनेको छु मैले। यसलाई नै कन्टिन्युटी दिने होइन। अहिलेकै राजनीतिलाई कन्टिन्युटी, लिगबाट बाहिर गइसक्यो, यसले काम पनि गर्दैन। त्यस कारणले नेपालको राजनीतिमा क्रमबद्धता ल्याएर राजनीतिलाई नयाँ प्रकारले सुरु हुन्छ, त्यहाँबाट त्यस पछाडि सुरु हुन्छ। जस्तो अब नेपाली सेनाले हस्तक्षेप गर्ला अगाडि, त्यो हस्तक्षेप गर्ने बित्तिकै अहिलेको व्यवस्था, अहिलेको चाहिँ संविधान, अहिलेको संविधान त सस्पेन्ड हुन्छ नि, त्यो केही रहँदैन, त्यो त सेना हुन्छ त्यहाँनिर, सेनाको नियन्त्रणमा सबै कुराहरू हुन्छ होइन। त्यसपछि सेनाले नै अब केही महिना होइन, अब 3 महिना 6 महिना 1 वर्ष उसले भन्ला नि त, उसलाई कति महिना चाहिन्छ, कति समय चाहिन्छ, यो परिस्थितिलाई अलिकति काबुमा ल्याउने, अलिकति नियन्त्रणमा ल्याउने होइन, अलिकति अनुशासित बनाउने। अहिले जुन अराजक र अनुशासनहीन जुन हाम्रो समाज बनेको छ नि अहिले, त्यसलाई अलिकति नियन्त्रणमा होइन ल्याउने। अथवा सुरुमै पनि नेपाली सेनाले के गर्न सक्ने भयो भने त्यो स्थिति आयो भने होइन हस्तक्षेप गर्ने, त्यसपछि चाहिँ एउटा नागरिक सरकारको मागहरू पनि आइरहेको छ अहिले बाहिर होइन। सेनाले आफै शासन नगरेर एउटा नागरिक सरकार बनाइदिने होइन, मतलब जो गैर राजनीतिक चाहिँ नागरिक सरकार। अर्को एउटा द्वन्द्व, हत्या हिंसा काटमार मच्चिँदैन फेरि देशमा? त्यस्तो भयो भने त्यो चाहिँ सबर हुँदैन भन्ने मेरो विचार छ अहिले। किन नेपाली जनताहरू यो राजनीति अहिलेको व्यवस्थाप्रति चाहिँ वितृष्णा आइसक्यो नेपाली जनतामा। यसबाट कुनै आश अब नेपाली जनताले गर्दैनन्। अहिलेका नेतासँग वितृष्णा होला, समग्र प्रणालीसँग होइन होला? होइन, समग्र प्रणालीसँगै छ अब नेपाली जनता। अब चाहिँ त्यो भयो त राजा भनेर नेपाली जनताहरू आइरहेको छ नि त अहिले सडकमा। त्यो भनेको त प्रणालीको विरुद्धमा हो नि होइन र। राजा भनेको त प्रणालीले काम गरेन है। अब चाहिँ फेरि हामीलाई चाहिँ राष्ट्र संस्था चाहियो भन्ने अहिले जुन माग भइरहेको छ र पछिल्लो दिनहरूमा राजा स्वयं
अलिकति सक्रिय भइराखेको स्थिति पनि छ अहिले हैन। त्यस कारणले यो देश रहनको लागि सबभन्दा पहिला अहिले हामीले सबै अभियन्ताहरू सडकमा जति हुनुहुन्छ साथीहरू उहाँहरूलाई पनि मैले बारम्बार भनिराखेको छु, आज पनि उहाँलाई भन्छु भने यो पहिले यो भ्रष्टाचारका मुद्दा उसका मुद्दा अदालतको चाहिँ कुराहरू यस्ता कुरा चाहिँ झिनामसिना कुरा उठाउनुभन्दा सबभन्दा पहिला चाहिँ हामी प्रणाली परिवर्तन गर्नतिर जाउँ। अब यहाँ प्रणाली परिवर्तनमा कतिपय नेताहरूले बरु प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आइदियो भने हुन्छ एउटा, अर्को चाहिँ यो चुनाव पनि समानुपातिक पूर्ण समानुपातिक गरौँ, त्यस दिशामा गयो भनेदेखि केही न केही सुधार हुन्छ कि पनि भन्छन्। त्यसो गर्दा होला नि त डाक्टर साहब? होइन, ती त अब विभिन्न खालका भ्रमहरू राजनीतिक दलहरूले त विगतदेखि छर्दै आएका छन् नेपाल यो गर्ने। अब त्यस प्रचण्डले भनेको भनाइ हो, त्यो चाहिँ भ्रमै हुन्छ। त्यो प्रचण्डले पनि त त्यो पनि त भनेका छन् त, हिजो बरु राजाको पालामा के थियो, मान थियो, सम्मान थियो, इज्जत थियो हैन। अहिले त नेपालको कुनै इज्जत छैन, अन्तर्राष्ट्रिय स्तरमा कुनै इज्जत छैन, हाम्रा नेताहरूको कुनै इज्जत छैन हैन। कसैले मान्दा पनि मान्दैन, केही उनीहरूलाई त गन्दा पनि गन्दैन कि। त्यस्तो स्थिति आयो नि त अहिले। कुनै पनि निर्णय नै गर्न नसक्ने अवस्थामा कस्तो राष्ट्र, कस्ता नेताहरू, कस्ता चाहिँ सरकार कुनै निर्णय गर्न सक्ने है, कस्तो सांसद हैन, जहाँ कुनै केही विषयमा छलफल हुँदैन त्यहाँनिर। डाक्टर साहब, अब हिजोको दिनमा माओवादीको शान्तिपूर्ण अवतरणका लागि डाक्टर साहबको पनि कुनै न कुनै किसिमको भूमिका छ। योभन्दा अगाडिका कुराहरूमा हामीले उल्लेख गरेका छौँ। माओवादीले के भन्छ भने यो समग्र अहिले गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, यो समावेशिता, अब महिला, दलित, आदिवासी, जनजाति, मधेसी सबैको अधिकार त हामीले लडेको हो। अरू राजनीतिक दलहरूको पनि भूमिका छ, यद्यपि त्यसको लिडरसिपमा चाहिँ हामी थियौँ। हामीले 10 वर्ष द्वन्द्व नगरिदिएको भए यो उपलब्धि हुँदैन थियो भन्ने खालको उनीहरूको तर्क छ। त्यसो भने यी उपलब्धि होइनन्, माओवादी आन्दोलन चाहिँ नि जायज रहेन। त्यसो हुँदाखेरि डाक्टर साहब के निष्कर्ष निकाल्नु हो तपाईँले? अहिले त बिस्तारै स्पष्ट हुँदैछ कि माओवादी जनयुद्ध पनि कहाँबाट सञ्चालित थियो भन्ने कुरा पनि त नेपाली जनताले बुझ्दैछन्। हिजो नेपाली जनताहरूले साँच्चै नै यो देशको लागि के गर्ने हुन् कि भनेर माओवादीले समर्थन त गरेकै हो नि त हैन। र सबभन्दा ठुलो पार्टी पनि त बनाएकै हो पहिलो संविधान सभामा। तर अहिले बिस्तारै खुला चाहिँ हैन, बाह्य शक्तिहरूले, बाह्य राष्ट्रका चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूले अहिले अभिव्यक्तिहरू दिइरहेछन् नि त हैन। नेपालमा हामीले गणतन्त्र हामीले ल्याइदिएको हो, बुकै लेखे नि प्रणब मुखर्जीले त राष्ट्रपतिले भने नि त भारतको हैन है। अब त्यो चाहिँ भारतका रहेका चाहिँ प्रमुखहरू चाहिँ माथिल्ला स्तरका व्यक्तिहरूले पनि किताबै लेखेर विभिन्न कुराहरू भनिरहेछन् हैन। भनेपछि माओवादी जनयुद्ध कहाँबाट सुरु भएको रहेछ, कसले सुरु गरेर छ, माओवादीहरूले कसले चलाइराखेर छ भन्ने कुरो त अहिले बिस्तारै चाहिँ खुल्दैछ हैन, त्यो खुल्दैछ। र अर्को भनेको अहिले नेपाली जनताले के बुझ्यो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता नेपाली जनताको एजेन्डा थिएन, नेपाली जनताको चाहना पनि थिएन, नेपाली जनताको एजेन्डा पनि थिएन। यो चाहिँ बाहिरको एजेन्डा हो। यी तिनटै चाहिँ बाहिरका एजेन्डा हुन्, लादिएका हुन् हामीमाथि हैन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ जनताहरूले स्वीकार्न सकेका छैनन्। फेरि गणतन्त्रले काम पनि त गरेन नि त। राष्ट्रपतिको अवस्था हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ। एउटा नेतृत्व राष्ट्रलाई दिन सक्नु भएको छैन राष्ट्रपतिले हैन। एउटा पार्टीको कार्यकर्ता जस्तो देखिनुहुन्छ उहाँ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो राष्ट्र, अब नेपालको एउटा चाहिँ विशेषता भनेको विविधता हो कि। संसारमा यति धेरै विविधता भएको देश अर्को छैन हैन। भौगोलिक विविधता हैन, सामाजिक विविधता, धार्मिक विविधता, जातीय विविधता, धार्मिक विविधता हैन। यो यस्तो खालको राष्ट्रलाई चाहिँ शासन गर्न र यो राष्ट्रलाई चाहिँ एक सूत्रमा बाँध्नको लागि कुनै दलले सक्दैन, कुनै दलको व्यक्तिले सक्दैन कि। त्यही कारणले चाहिँ हामीले के भनेको छ भने सबै नेपालीलाई स्वीकार्य हुने, सबै नेपालीलाई एक सूत्रमा बाँध्न सक्ने भनेको एउटा इन्स्टिट्युसन भनेको चाहिँ त संस्था भनेको राज संस्था नै हो हैन। डाक्टर साहब, राज संस्थाले त्यो संवैधानिक दायराभित्रका काम हिजोको दिनमा गरिदिएको भए आज यो परिस्थिति आउँदैन थियो भनेर धेरैले भनिरहेका छन्। डाक्टर साहबले पनि हिजोको 62-63 को आन्दोलनताका निरङ्कुश खालको राजतन्त्रको विरुद्धमा लाग्नु भएकै थियो होला। अब मानिसहरू के भन्छन् भने वंशवादबाट आउने शासन प्रणालीले चाहिँ कुन बेलामा सनक चढिदिन्छ थाहा नै हुँदैन। लोकतान्त्रिक विधिबाट आउने व्यक्ति भयो भने भोलि चाहिँ नि डाक्टर साहबै राष्ट्रपति बन्नुभयो भने पनि जनताप्रति हेक्का हुन सक्दो रहेछ, उसलाई लोकतान्त्रिक विधिबाट हटाउन पनि सकिँदो रहेछ भन्ने खालको यो सिस्टमको कुरामा यस्तो तर्कहरू पनि गर्छ नि डाक्टर साहब।
यसमा चाहिँ डाक्टर साहबको प्रतिक्रिया के छ? त्यसले त परिस्थिति चाहिँ अस्थिर, सधैँ देश अस्थिर भइराख्ने रहेछ भन्ने भयो नि त। अहिले तपाईँले हेर्नुभयो भने आजको दिनमा संसारमा स्टेबिलिटी भएका राष्ट्रहरू तपाईँले हेर्नुभयो भने जहाँ स्टेबिलिटी छ, पोलिटिकल स्टेबिलिटी छ, विकासका चाहिँ प्रक्रियाहरू सुचारू रूपले अगाडि बढेका छन्, सामाजिक त्यहाँ सोसियल अनरेस्ट पनि चाहिँ त्यस्तो चाहिँ छैन भनेर कहाँ छ राष्ट्रस्थ भएका देशहरू। नर्वे हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, होइन, युके नै, बेलायत नै हेर्नुहोस्, तपाईँ जापानै हेर्नुहोस्, थाइल्यान्ड नै हेर्नुहोस्, होइन, अरू राष्ट्रहरू जहाँ राष्ट्रस्थ छ ती राष्ट्रहरूमा अहिले पोलिटिकल स्टेबिलिटी छ, होइन, सामाजिक चाहिँ तपाईँको स्टेबिलिटी छ र त्यहाँको विकास प्रक्रियाहरू सुचारू रूपले अगाडि बढाइरहेका छन् उनीहरूले। भन्दाखेरि तपाईँले भनेको जस्तो कुराले त स्टेबिलिटी आउँदो रहन्छ यहाँनिर, बेसिकली परिवर्तन गरेर मात्र सधैँ परिवर्तन गरिराख्ने अनि चाहिँ त्यसले त स्टेबिलिटी ल्याउँदो रहेछ नि त। त्यस कारणले नेपालमा सबैले अहिले महसुस गरिरहेका छन्, बाहिर सडकमा चाहिँ आवाज उठाइराखेका अभियन्ताहरू, विभिन्न सङ्घहरूले पनि त एउटा पर्मानेन्ट इन्स्टिट्युसन, होइन, एउटा चाहिँदो रहेछ चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा यसको गार्जियन, शासन गर्ने होइन कि, तर चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ, होइन, जस्तो एउटा घरमा परिवारमा एकजना बुढो मान्छे कोही होइन त्यहाँ भयो भने सबैलाई यसो गर, अनुशासनमा रहन्छ, झगडा गर्दाखेरि पनि झगडा नगर, नलड भनेर अहिले त्यो भएन नि त। अहिले चाहिँ यी राजनीतिक दलहरूको चाहिँ खिचोल हो विगत कति वर्षदेखि, होइन, अन्तर पार्टी र चाहिँ पार्टी विभिन्न दलहरूको बिचमा जुन चाहिँ तपाईँको ऊ भइरहेको छ अहिले, त्यसलाई मिलाउने त कसैले सकेन नि त। राजसंघ त भइदिएको भएर जस्तो थाइल्यान्डमा भन्दा हुन्छ नि त, होइन, त्यहाँ पनि पोलिटिकल प्रब्लम हुन्छ, दलहरूको बिचमा समस्या हुन्छ, सरकारको समस्या हुन्छ, अनि राजाले सबैलाई बोलाएर त्यहाँ मिलाउँछ नि त। त्यो मिलाउने एउटा अभिभावक त कोही पनि भएन अहिले, होइन। त्यस कारणले गर्दाखेरि त्यो अभिभावकको आवश्यकता हुने रहेछ। अब अहिले मलाई अलिकति खुसी पनि लागेको छ, किनभने जुन मुद्दा मैले 6 वर्ष अगाडि उठाएँ यो राष्ट्र, त्यो बेला सायद म एक्लै थिएँ जस्तो मलाई लाग्यो। अहिले जुन बेला मैले त अरू होइन, अब हिन्दू साथीहरूले हिन्दू धर्म राष्ट्र हुनु पऱ्यो भन्ने आवाज उठाउँदै हुनुहुन्थ्यो, राजावादी साथीहरूले पनि बोलाइराख्नु भएको थियो, तर एउटा बौद्धिक व्यक्तित्वको रूपमा र होइन अलिकति फरक चाहिँ पृष्ठभूमिको मान्छे, होइन, ले चाहिँ तपाईँको नेपालमा राष्ट्र पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, सेनाले अलिकति योभन्दा अहिलेको भन्दा अलिकति सक्रिय, अलिक एसर्टिभ रोल खेल्नुपर्छ भन्ने जुन मैले आवाज उठाएँ, त्यो बेला सायद एक्लै थिएँ होला। यो एक्लै म थिएँ त्यो बेला भन्ने चाहिँ कम्तीमा 2टा प्रमाण मसँग छन् है। एउटा त भर्खरै अस्ति राजाले दसैँको बेलामा जुन सन्देश, होइन, राजा ज्ञानेन्द्रबाट आयो, त्यस पछाडि एकजना वरिष्ठ पत्रकारले मलाई फोन गर्नुभयो। ए हजुर, होइन, वरिष्ठ पत्रकार हुनुहुन्छ, चिनिएको नाम चलेकै पत्रकारले। नाम भनिदिनु मिल्छ डाक्टर साहब? नाम चाहिँ नभन्नु अहिले, ठिक छ, नाम नभन्नु। हजुर। उहाँले के भन्नुभयो, डाक्टर साहब हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो, अहिले त तपाईँको पछि करोडौँ मान्छे तपाईँको मुद्दामा आए, ल बधाई छ भन्ने खालको मलाई फोन गरेर भन्नुभयो। अर्को, राजालाई मैले 4 पटक भेटेको छु यो बिचमा भनेको मतलब यो 6 वर्ष मैले जो मुद्दा उठाइसकेको अवधिमा, 6 वर्षको अवधिमा जब हालसालै चाहिँ भेटवार्ता भएको छ, जब यो मुद्दा उठाएँ नि मैले, यस पछाडि त अब मैले सबैसँग मेरो राजावादी, हिन्दू राष्ट्रवादी, हिन्दू अधिराज्यवादी अहिले यो सन्देश जारी भएपछिको परिस्थिति राजनीतिक रूपमा तरङ्गित भएको छ, यो बिचमा चाहिँ भेटवार्ता भएको छ कि छैन? मैले त राजालाई हिजो सारी अस्ति भेटेको छु। ए हजुर, के कुराकानी भयो त्यहाँ? कुरा भएन, त्यस कारणले कुरा त धेरै भयो है, होइन, कुरा धेरै भयो। मैले चाहिँ के भन्नु खोजेँ त भने हाम्रो दोस्रो बैठकमा, दोस्रो मिटिङमा, पहिलो पटक र दोस्रो पटक मैले दमकमै भेटेँ हो राजालाई। उहाँको चिया बगान छ नि दमकमा, त्यहाँ भेट भएको। तेस्रो निर्मल निवासमा, 14 पनि निर्मल निवासमै अस्ति भयो, होइन। अब त्यसमा मैले भन्न खोजेँ के थियो भने दोस्रो भेटघाटमा, होइन, राजाले मलाई के भन्नुभयो भने, डाक्टर ओकाया तिमी किन चाहिँ यसरी चाहिँ एकहोरो प्रकारले यो मुद्दा बोकेर अगाडि बढिरहेछौ, होइन। अनि उनले इङ्ग्लिसमा मलाई चाहिँ त्यो बेला यु सिम टु बी एलोन, तिमी एक्लै छौ जस्तो छ, किन भनेर एउटा स्पष्टीकरण जस्तो कारण चाहिँ माग्नु भएको थियो। मैले आफ्नो प्रकारले जवाब दिएँ, होइन। मैले भने त मलाई राष्ट्र चाहियो,
है। अनि राष्ट्र रहनको लागि नेपालमा राष्ट्र संस्था हिन्दू तपाईँको धर्म र सेनाको चाहिँ पहिचान हो क्या, नेपालको पहिचान हो यो। यसलाई चाहिँ हामीले चाहिँ यो भएन भने राष्ट्र रहँदैन भन्ने कुरो मलाई मेरो लागि गरे हो। मैले कुनै राजाको लागि गरिदिए पनि होइन, सेनाको लागि पनि गरिदिए होइन, हिन्दूहरूको लागि पनि गरे होइन कि मैले। यो त मेरो लागि होइन, मलाई राष्ट्र चाहियो, राष्ट्र हुनको लागि, राष्ट्र रहनको लागि यी कुराहरू चाहियो भनेर मैले जवाफ दिएँ। अब अहिले विशेष गरी अब दसैँको बेला आजबाट जुन सन्देश आयो त्यो त अलिकति कङ्क्रिट होइन आयो, त्यो अलिकति स्पष्ट, त्योभन्दा अगाडिको भन्दा त्यो बेला स्पष्ट आयो। किनभने स्पष्ट रूपमा चाहिँ त्यहाँ के भनेको छ भने राष्ट्र संस्था बिना हाम्रो देशमा, अब अन्तको कुरा गरेर चाहिँ हाम्रो देशमा राष्ट्र संस्था बिना प्रजातन्त्र टिक्न सक्दैन, प्रजातन्त्र बिना राष्ट्र संस्था टिक्न सक्दैन। त्यो त अनुभवले बतायो नि त। तपाईँले भन्नुभयो नि त राष्ट्र संस्था पनि त टिक्न सकेन, प्रजातन्त्र बिना राष्ट्र संस्था टिक्न सकेन, राष्ट्र संस्था बिना फेरि प्रजातन्त्र पनि टिक्न सकिरहेको अवस्था छैन अहिले, टिकेन नि त। त्यस कारणले यो दुइटै चाहिँ चाहियो भन्ने कुरो उनले स्पष्ट रूपमा अगाडि ल्याएका राजाले होइन, राजाबाट आयो। अब त्यस पछाडि नेपालमा अहिले नेपालको कम्युनिस्ट तपाईँको हरूमा होइन दुईजना वरिष्ठ व्यक्तित्व अहिले उहाँहरूभन्दा माथि अरू कोही छैन जस्तो लाग्छ मलाई। हिजोको ६२-६३को आन्दोलनमा सहभागी पनि भएका 7 राजनीतिक दलको सहभागी भएका, त्यो भन्दा पनि पहिलेदेखि नै कम्युनिस्ट आन्दोलनमा चाहिँ योगदान दिँदै आएका होइन, के भन्छ नारायण बिजुक्से र मोहन बैदी, नारायण बिजुक्से र मोहन बैदीको कुरा मैले गर्न थालेँ होइन। अब उहाँहरूभन्दा माथि कोही छैन जस्तो लाग्छ मलाई अहिले होइन, नारायण बिजुक्से र चाहिँ मोहन बैदी। उहाँहरूले पनि भनिसक्नुभयो होइन, हालैका उहाँहरूको अन्तर्वार्ताहरूमा राष्ट्र संस्थासँग अथवा राजासँग सहकार्य गरेर अगाडि बढ्नुको विकल्प अब रहेन भनेको त उहाँले भनिसक्नुभयो होइन। र अस्ति मैले उहाँ मोहन वैद्य नर्विक अस्पतालमा भर्ना हुनुभएको थियो, मैले उहाँ भेट्न गएँ उहाँलाई। मैले यो कुरो भने त्यहाँनिर तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ त्यसले नेपालको राजनीतिमा एउटा तरङ्ग ल्याएको छ र राष्ट्रले तपाईँको भूमिका खोजेको छ है अहिले। नारायण बिजुक्सीलाई पनि 5-6 महिना अगाडि मैले भेटेर 2 घन्टाभन्दा बढी मैले कुरा गरेको थिएँ उहाँसँग, नारायण बिजुक्सीको। राष्ट्रलाई तपाईँको खाँचो छ, तपाईँ अगाडि सर्नु पऱ्यो अहिले भनेर मैले उहाँसँग कुराहरू गरेको थिएँ। यी दुईजनाले त्यो कुरो बढ्नुभयो है। अब अहिलेको परिस्थिति चाहिँ के देखिन्छ भने अब राजाको त्यो अभिव्यक्ति, त्यो सन्देशले के देखिन्छ भने 2047 सालको संविधान पुनर्स्थापनातिर देश अगाडि बढ्दैछ भन्ने देखिन्छ क्या। किनभने राष्ट्र संस्था र प्रजातन्त्र दुइटै अटाउने संविधान भनेको 2047को संविधान हो। त्योभन्दा अगाडिको संविधानमा प्रजातन्त्र अटाउँदैन, त्योभन्दा पछाडिको संविधानमा चाहिँ राजतन्त्र अटाउँदैन होइन, राष्ट्र संस्था अटाउँदैन। भनेपछि राष्ट्र संस्था र प्रजातन्त्र दुइटै अटाउन सक्ने चाहिँ भनेको 2047को संविधान हो। त्यस कारणले अब देश चाहिँ 2047को संविधान पुनर्स्थापनातिर दलहरू पनि भित्रभित्रै सहमति भएका हुन् कि भन्ने देखिन्छ। त्यो राजाको अभिव्यक्ति आउनुको पछाडि त्यो त्यसै त आएको छैन नि त होइन। राजाले एक्लै एउटा व्हिममा होइन आवेगमा आएर त्यो अभिव्यक्ति त दिए होइनन् होला होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू पनि अब उहाँ भने नि त वैद्यजीले बिजुक्सीले त भनिसक्नु भयो नि त होइन, राजनीतिक अब राजासँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था आयो भनेर। अर्को भनेको चाहिँ राजा स्वयं पनि त्यो बिन्दुमा आएको होलान्, त्योभन्दा अगाडि सायद चाहिँ अलि सक्रिय राजा हुने अब इच्छा थियो कि होइन, अथवा नेपाली जनताले पनि सक्रिय राजा नै खोजेको थिए फेरि होइन नेपाली जनताले। त्यस कारणले गर्दाखेरि अहिले राजा पनि अब त्यो बिन्दुमा अब 47 सालको संविधानलाई स्वीकार गर्नुपर्छ भनेर दलहरू पनि चाहिँ त्यो बिन्दुमा आइपुग्या र त्योभन्दा र जनताहरूले पनि अब त्यसलाई स्वीकार्नुपर्ने। जस्तो म 47 सालको संविधानको पक्षमा थिएन, दलहरू कि केही नेताहरू डाक्टर साहब होइन, दल भनेको नेता, दलभित्रका प्रमुख नेताहरू होइन, प्रमुख नेता शेरबहादुर देउवाजी, केपी ओली, प्रचण्ड, यो त हो नि माधव नेपालहरू होइन, उहाँहरू हो अहिलेको अब होइन। वैद्यजी र बिजुक्सीले त भनि नै सक्नुभयो होइन। त्यस कारणले गर्दा अझ यसमा एउटा महत्त्वपूर्ण एउटा फ्याक्टर अन्तर्राष्ट्रिय समुदाय पनि हो। किनभने नेपालमा अहिले जे जति निर्णय हुन्छन् होइन त्यो चाहिँ त्यसमा नम्बर 1 भूमिका अन्तर्राष्ट्रिय समुदायको हुन्छ। नेपाली जनताले केही कुरो चाहेर पनि हुँदैन, राजाले चाहेर पनि केही हुँदैन, नेपाली सेनाले पनि चाहेर केही हुँदैन है, दलहरूले चाहेर पनि केही हुँदैन भन्ने मेरो आफ्नो बुझाइ हो क्या।
यहाँ अहिले चाहिँ तपाईँको अहम भूमिका चाहिँ अन्तर्राष्ट्रिय समुदायले खेलिरहेको छ यहाँनिर। त्यही भएर त अनि डाक्टर बाबुराम भट्टराईले मैले भने होइन भनेर पछि कता भन्नुभयो क्या उहाँले, तर उहाँ प्रधानमन्त्री हुँदाखेरि एउटा अभिव्यक्ति उहाँबाट त आएर मिडियामा आएको थियो, प्रधानमन्त्री राजनीतिको साँचो बाहिर छ, नेपालको राजनीतिको साँचो देश बाहिर छ भनेर उहाँले भनेपछि त अहिलेसम्म पनि बाहिरै छ, भित्र आएको छैन है। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायले पनि सायद महसुस गर्यो होला है। अब अन्तर्राष्ट्रिय समुदाय भनेको त फेरि प्रमुख रूपमा भारत, चीन, अमेरिका र युरोपियन युनियन हैन। त्यसपछि अरू दुईवटा शक्ति छन्, रुस र बेलायत होइन। प्रमुख रूपमा चारवटा शक्ति, त्यसपछि रुस र बेलायतको पनि भूमिका छ होइन। यही 6वटा राष्ट्रहरूले नै अहिले संसारमा सञ्चालय चलाइरहेका छन् भन्दा पनि हुन्छ तपाईँहरूले। कारणले उहाँहरू पनि सायद अब यो 47 सालको संविधानमा अथवा राजा फेरि पुनर्स्थापना राष्ट्र संस्था हुनुपर्छ है भन्ने महसुस उनीहरूले पनि गरे होलान्। चाहे त्यो सङ्केत अब राजालाई र दलहरूलाई आएको पनि हुनुपर्छ हैन। त्यस कारणले नै राजाको त्यो सन्देश, दसैँको बेलाको सन्देश र त्यस पछाडिको सक्रियता हैन। त्यसपछि दरबारमा अब अहिले राष्ट्र संस्थाको पक्षमा सडकमा आवाज उठाइराखेका, विगतदेखि आवाज उठाइराखेका सबै समूहहरूलाई बोलाएर रात्रिभोज भयो त्यहाँ हैन, निर्मल निवासमा। त्यसपछि सोल्टी होटलमा तपाईँको झन्डै 400-500, मैले कसैले 500 भन्छन्, मलाई एक्ज्याक्टली थाहा भएन, 400-500 कलाकार र पत्रकारहरू र समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर त्यहाँ पनि भेटघाट भयो। अब मलाई लाग्छ त्यसपछि पनि अब त्यसले निरन्तरता पाउँछ भन्ने मलाई लाग्छ। अब कुन चाहिँ समूहसँग राजाले भेट्छन् हैन, त्यो चाहिँ त्यो यो भेटघाटको क्रमलाई अगाडि बढाउने चाहना छ भन्ने मेरो अस्तिको भेटघाटबाट पनि बुझ्यो। अब डाक्टर साहब जस्तो अस्ति हजुरले त्यहाँ भेट्नुभयो, त्यो वक्तव्यपछि राजनीतिक रूपमा एउटा तरङ्ग आयो। मुख्य रूपमा शीर्ष नेताहरू, अहिले लिडरसिपमा रहेका नेताहरू मौन बसे। यद्यपि डाक्टर बाबुराम भट्टराईले त्यो चाहिँ तातो बरफ हो भन्ने खालको उनले प्रतिक्रिया दिए र यो चाहिँ जनतालाई चाहिँ नि सिंहसहितको खरायो खोज्न पो लगाउनु हो, यो सम्भावना छैन, परिवर्तन स्वीकारेर बस्नु भन्ने खालको एउटा ट्विट गरेका थिए। अब तपाईँले त्यसपछि गएर भेट्नुभयो, त्यो विज्ञप्ति ड्राफ्टिङको पार्टमा चाहिँ कसरी आएको रहेछ र राजाको फेरि केही व्यक्तिहरूले के भन्छन् भने फेरि पनि हिजोकै सर्कलभित्र राजा रहन खोजेको, हिजोकै सर्कलभित्र जुन सर्कलले राज संस्थालाई पतन गरायो र त्यो सर्कलबाट बाहिर आएर जनताको भावना अनुसार आउने चाहिँ सोच रहन्छ भनेदेखि चाहिँ फेरि पनि त्यो चाहिँ सपना दिवा स्वप्न हुन्छ है पनि भन्छन् नि। यहाँले त अब गोप्य रूपमा लामो समय भेटवार्ता गर्नुभयो, के कुराकानी चाहिँ भयो, कसरी कसरी राज संस्था प्रस्थापना हुन्छ? त्यो त राजा विगत धेरै वर्षदेखि देशका विभिन्न भागमा भ्रमण गरिरहेका छन्। यदि उनलाई जनता मलाई चाहिन्छ भन्ने, जनताको साथ चाहिन्छ भन्ने नभएको भए त्यसरी उनी जाँदैन्थे। देशका विभिन्न भागमा एउटा सेक्युरिटी थ्रेटहरू पनि त्यहाँ थिए उनीहरूको होइन, तर पनि त्यसपछि बाहिर हेरेर जनतासँग भेटघाट गर्ने, जनतासँग कुरा गर्ने, जनताको मनोभावना बुझ्ने त्यो हेर्ने काम पनि भयो र देशव्यापी रूपमा फेरि जनताहरूले राज संस्थाको पक्षमा आवाज उठाए। अब काठमाडौँमा त भइ नै राखेको छ पछिल्ला दिनहरूमा। त्यस कारणले राजाले पनि मलाई लाग्छ अहिले हि इज वेल इन्फर्मड भन्ने मलाई लाग्छ क्या है। यो 12 वर्ष जति उनले धेरै अध्ययन गरेको, धेरै चाहिँ कुरा बुझेको जस्तो देखिन्छ अहिले, र अन्तर्राष्ट्रिय परिवेशलाई पनि बुझेको, आफ्ना लिमिटेसन्सहरू पनि बुझेको फेरि होइन। मैले मात्र चाहेर पनि हुँदैन, नेपाली जनताले मात्र चाहेर पनि हुँदैन, सेनाले एक्लै पनि केही गर्न सक्ने स्थिति अब हुँदैन। त्यस कारणले अन्तर्राष्ट्रिय समुदायको समर्थन, सहयोग, सद्भाव होइन त्यो नभइकन है अब अहिलेको संसारमा नेपालको मात्र होइन, फेरि संसारको सबै राष्ट्रको अवस्था त्यस्तो छ होइन। आफूले मात्र चाहेको कुरो कुनै पनि राष्ट्रले प्राप्त गर्न सक्दैन। अहिले अन्तर्राष्ट्रिय समुदायको सहयोग, सद्भाव, समर्थन होइन त्यो नभइकन त्यो त अब राजाले बुझेका छन् भन्ने जस्तो मलाई लाग्यो। अब अन्तर्राष्ट्रिय समुदायको पनि समर्थन रहेछ त्यसो भए विज्ञप्तिसम्म आइपुग्नको लागि। त्यो नभइकन त फेरि त्यो आएन नि त। त्यो आउनुको पछाडि पनि मलाई लाग्छ नेपाली जनताहरूको त्यो चाहना र नेपाली जनताहरूको चाहिँ सडकमा भइरहेको चाहिँ आएको अभिव्यक्ति र त्यो पनि त छँदैछ, त्यसले पनि त भूमिका त पक्कै खेल्यो होइन। त्यसपछि अन्तर्राष्ट्रिय समुदायको मलाई पनि चाहिँ मैले त भन्दै पनि आएको छु, नेपालको बारेमा
पहिलो फ्याक्टर भनेको अन्तर्राष्ट्रिय समुदाय नै हो हैन। हामीले नेपाली जनताले मात्र चाहेर अब केही हुने छैन। त्यसलाई हामीले यो वास्तविकता हो, यथार्थता हो, यसलाई हामीले स्वीकार गर्नुपर्छ। हामीले चाहेको कुरो सबै हामी पाउनेवाला छैनौँ। हामीले चाहेको जस्तै नेपाल हामीले बनाउन सक्दैनौँ हैन। र नेपाली सेनाले पनि एक्लै केही गर्न सक्दैन, राजाले पनि एक्लै केही गर्न सक्दैन, जनताले पनि केही गर्न सक्दैन। अहिले अन्तर्राष्ट्रिय समुदायको भूमिका अहम छ। त्यस कारणले अन्तर्राष्ट्रिय समुदायलाई र हिजोकै पनि मलाई त्यो अनुभवबाट पनि भनेँ मैले। तपाईँले माओवादीको कुरा हिजो ल्याउनु भयो। हिजो माओवादी जनयुद्ध एउटा चरणमा पुगिसकेपछि माओवादीहरूलाई आतङ्ककारी घोषणा गरियो। माओवादीले आतङ्ककारी घोषणा गरिसकेपछि हैन, आतङ्कवाद विरुद्धको लडाइँको नेतृत्व अमेरिकाले गरिरहेछ। त्यस कारणले कुनै पनि सरकारले आतङ्कवादी समूहसँग वार्ता गर्नको लागि अमेरिकाको सहमति चाहिने हैन। त्यस कारणले हिजो अमेरिकाले नेपाल सरकारलाई माओवादीसँग वार्ता नगर भनेर दबाब दिइरहेको थियो र नेपालमा शान्ति प्रक्रिया हुन सकेको थिएन कुरा बुझ्नु भएन। अमेरिकाकै कारणले। अब अमेरिकाको नीति के थियो त्यो बेला भने माओवादीसँग वार्ता गर्नु हुँदैन, उनीहरूसँग लडेर जानुपर्छ, उनीहरूलाई सिद्ध हुनुपर्छ, हराउनुपर्छ, समाप्त गर्नुपर्छ भन्ने उनीहरूको खुला नीति थियो हैन। अब त्यो नीति परिवर्तन गर्नमा मैले भूमिका खेलेँ। अमेरिकी जनताहरूलाई कन्भिन्स गरेर, अमेरिकी जनताहरूसँग सहकार्य गरेर, अमेरिकी जनताहरू मार्फत अमेरिकी सरकारलाई हैन माओवादीप्रतिको हाम्रो नीति अब परिवर्तन हुनु पर्यो हैन। भनेपछि अमेरिकी सरकारले त्यो नो टक्स विथ द माओइस्ट भन्ने नीतिलाई परिवर्तन गरेर अब माओवादीसँग नेपाल सरकारले वार्ता गर्न सक्छ हैन भन्ने चाहिँ अवस्था आइसकेपछि नेपालमा शान्ति प्रक्रिया नेपालमा सुरु भएको हो। अमेरिकाले नमानेको भए, अमेरिकालाई मनाउन नसकेको भए नेपालमा शान्ति वार्ता सुरु हुँदैन थियो हैन। त्यो कुरामा म ग्यारेन्टीका साथ भन्न सक्छु र त्यसमा मैले भूमिका हिजो खेलेकै हो है। र त्यसमा रिटन डकुमेन्टेड प्रुफहरू, इभिडेन्सहरू पनि मसँग छन् हैन। यो कुरा चाहिँ डाक्टर केबी रोकाले गरेको थियो भन्ने कुराको डकुमेन्टेड प्रुफमा र इभिडेन्सहरू मसँग छन् हैन। त्यस कारणले पनि हिजो पनि त्यो बेला नेपालका 7 दल, तत्कालीन 7 दल, राजा र माओवादीहरू सबै एक ठाउँमा आएर अब हामी युद्ध रोकौँ हैन, अब यो समस्या समाधान गरौँ हैन, अब हामी शान्तिपूर्ण वातावरणमा हामी सबैजना भन्दा पनि नहुने अवस्था थियो त्यो अमेरिकाले हुन दिँदैन थियो त्यो हैन। त्यो सम्भव थिएन। त्यो अनुभवबाट पनि मलाई पछि के भने नेपालमा अब कुनै पनि निर्णय अन्तर्राष्ट्रिय समुदायको सहमति बिना यहाँनिर हामीले जति कराए पनि हुँदैन हैन। त्यस कारण अहिलेको चुनौती भनेको त अन्तर्राष्ट्रिय समुदायलाई कसरी बुझाउने, हामीले उनीहरूलाई बुझाउनु पनि पर्ने रहेछ नि त। अहिले मैले अमेरिकी साथीहरूलाई म भेट्छु, अमेरिकाको साथीहरूलाई भेट्दाखेरि तिम्रो सरकारका पोलिसीहरू सधैँ करेक्ट त हुँदो रहन्छन् र अर्को कुरो त सिआइएले दिएका इन्फर्मेसन, तिम्रो यहाँ एमबिसीले दिएका इन्फर्मेसनहरू, सूचनाहरू सधैँ करेक्ट त हुँदो रहन्छ नि त। हिजो माओवादीको बारेमा जुन सूचना अमेरिकी गभर्मेन्टले पायो, जुन सूचनाको आधारमा अमेरिकी गभर्मेन्टले माओवादीप्रतिको नीति बनायो त्यो त गलत रहेछ नि त। उनीहरूले नै पछि स्वीकारे कि हाम्रो नीति गलत रहेछ, हामीले चेन्ज गर्यौँ हैन। पछि माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि अमेरिकाको दक्षिण एसिया हेर्ने एकजना मन्त्री आउनुभएको थियो नेपालमा है। त्यहाँ त सेक्रेटरी भन्छ क्या अमेरिकामा हैन, आउनुभएको थियो र त्यो मन्त्रीको सम्मानमा अमेरिकी राजदूतावासले एउटा रिसेप्सनको आयोजना गरेको थियो। त्यसमा सेलेक्टेड 30-35 जना मान्छेहरू बोलाइएका थिए है। त्यसमध्ये म पनि थिएँ, मलाई पनि बोलाएको थियो त्यहाँ। अनि त्यहाँ अमेरिकी एम्बेसीको त्यहाँनिर डेपुटी एम्बेसडरले हैन म कहाँ आएर मलाई भेटे। उनले भने डक्टर रोकाया कम, आई विल इन्ट्रोड्युस यु टु आवर मिनिस्टर हैन। अमेरिकाबाट आएको त्यो मन्त्रीसँग म तिमीलाई चिनाउँछु, परिचय गराउँछु भनेर मलाई लगेर गए हैन। अनि लगेर गइसकेपछि उनले परिचय गराउँदाखेरि के भन्यो भने दिस इज डक्टर केबी रोकाया, ही हेल्प्ड अस टु अन्डरस्ट्यान्ड द माओइस्ट। उसले ठ्याक्क भनेको शब्द, ही हेल्प्ड अस टु अन्डरस्ट्यान्ड द माओइस्ट। माओवादीहरूलाई बुझ्नमा उहाँले हामीलाई सहयोग गर्नु पर्यो। माओवादीप्रतिको बुझाइ हाम्रो गलत रहेछ, त्यो बुझाइको कारणले हाम्रो नीति गलत भयो
त्यस कारणले माओवादीलाई बुझ्नुमा उहाँले सहयोग गर्नुभयो होइन भनेर उहाँले भन्नुभएको थियो त्यो बेला होइन। अनि त्यही कुरो अहिले पनि मलाई के लागेको थियो भने अन्तर्राष्ट्रिय समुदाय हामीले मात्रै यो राष्ट्रभित्र मात्रै हाम्रो भित्रका मात्रै प्लेयरहरूले एक्टरहरूले भनेर चाहिँ हुँदैन। अन्तर्राष्ट्रिय त्यो फ्याक्टर पनि महत्त्वपूर्ण छ र त्यो फ्याक्टरलाई पनि कसरी बुझाउने पहिलो त बुझाउनु पऱ्यो होइन। त्यो कुरो त मैले विगत 6 वर्षदेखि मैले अन्तर्राष्ट्रिय स्तरमा विशेष गरेर हिजो माओवादीको बेलामा मैले जुन चाहिँ शक्तिहरूसँग राष्ट्रहरूसँग जुन देशका जनताहरूसँग सहकार्य गरेँ उनीहरूसँग अहिले पनि निरन्तर मेरो कम्युनिकेसन भइरहेछ। यो मुद्दालाई मैले त्यहाँ फ्लोट गरिराखेको छु र अन्तर्राष्ट्रिय चाहिँ युएनको कन्फरेन्समा मैले यो कुरा उठाएँ। थाइल्यान्डमा भएको एउटा युएनको कन्फरेन्समा नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ होइन। कोरियामा एउटा अस्ति पनि एउटा मिडियामा मैले भनेको थिएँ 171 राष्ट्रका होइन को प्रतिनिधित्व सरकारको प्रतिनिधित्व भएको एउटा सम्मेलनमा मैले भाग लिएको थिएँ। त्यहाँ पनि मैले यो कुरा उठाएँ नेपालमा राष्ट्रसत्ताको पुनर्स्थापना र नेपाल हिन्दू अधिराज्य हुनु भन्ने कुरा मैले अन्तर्राष्ट्रिय फोरम बीबीसीमै मैले अन्तर्वार्ता दिएको छु नेपालको होइन। बीबीसी नेपालमा यो कुरा मैले अन्तर्राष्ट्रियकरण गरेको छु मैले। मलाई लाग्छ इन्टरनेसनल फोरमहरूमा होइन नेपाल राष्ट्रसत्ता पुनर्स्थापना हुनुपर्छ, नेपालमा नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो अरू कसैले राखेको छ भन्ने मलाई लाग्दैन। डाक्टर साहब अब यो इन्टरनेसनल फोरमहरूमा डाक्टर साहबले त राख्नु होला, तर फेरि यसको फ्याक्टर हुन्छ नि जुन मेन पार्ट त नेपाली जनता नै होला, चाहना त जनताकै हुन्छ होला। यसो हेर्दा राजनीतिक दलका कार्यक्रमहरू भयो भने त्यहाँ भरि जनताहरूको त्यहाँ फ्लो देखिन्छ, त्यहाँ कार्यकर्ता जनताहरूको। जब राज संस्था पक्षधरहरूको आन्दोलन जुलुसहरू हुन्छन् 200-300 हिजो 59 सालतिर रत्न पार्कमा चाहिँ राजनीतिक दलहरूले गरेको जस्तो मात्रै देखिन्छ। जनता राज संस्थाको पक्षमा आए भनेर कसरी अनुमान गर्ने त? अनि त्यस्तो होइन, 10,000 जनताहरू आएका छन् काठमाडौँमा र जनकपुर, वीरगञ्ज, विभिन्न ठाउँ, बुटोल, पोखरामा होइन। अब तपाईँ अझभन्दा लम्बो ताप्लेजुङ 5 थरतिर पनि राजा जाँदाखेरि पनि त्यस्तो विकट ठाउँमा पनि जनताहरूको जुन हुल हामीले देखेका थियौँ होइन। त्यस कारणले जनताहरू त आइरहेका छन्। अब तर चाहिँ हिजो के अलिकति समस्या के थियो भने एउटा त राजाको स्पष्ट अभिव्यक्ति आएको थिएन। त्यस कारणले राजावादी स्वयं पनि चाहिँ कन्फ्युज थिए क्या। मतलब चाहिँ होल हार्टेडली उनीहरू अगाडि बढ्न नसकेको स्थिति हो के हो त। स्वविवेकले आफ्नो त गर्ने भए भन्ने भए यताउता, तर राजाको सोचाइ के छ होइन त्यो कुरो त स्पष्ट रूपमा आएको थिएन नि त है। ग्रिन सिग्नल कुरिरहेको थिए एउटा त्यो समस्या राजाको होइन। अर्को कुरा भने एजेन्डा पनि क्लियर थिएन। के एजेन्डा लिएर जाने त अहिले भन्दाखेरि अहिले के आयो भने दुईवटा कुरा भयो क्या यसमा। एउटा राजाको पनि स्पष्ट अभिव्यक्ति आयो, अर्को भनेको एजेन्डा क्लियर भयो। त्यो भनेको 47 सालको संविधान पुनर्स्थापना नै हो। अब भनेपछि अब त यताउता जाने कुरो छैन। अब तिहार पछाडि होइन यहाँ सुरु हुन्छ अब यहाँ चाहिँ होइन एउटा सडक आन्दोलनहरू संयुक्त रूपको समय आन्दोलन हुन्छ जस्तो लाग्छ है मलाई। एजेन्डामा त अब आउनु पऱ्यो नि त सबै 47 सालको संविधानमा। कसले लिडरसिप लिने, कसले आह्वान गर्ने, कसरी आउँछन् त जनता सडकमा? अब त्यो आउला होइन, त्यो एउटा लिडर कोही निस्कला होइन, अथवा त्यो व्यवस्थापन परिचालन दरबार स्वयंले पनि अब त्यो एउटा हेडक्वार्टरको रूपमा एउटा होइन त्यो दरबारले पनि काम गर्ने। किनभने अभिव्यक्ति जुन आइरहेको कसको छाताभित्र रहने छाया चाहिएला नि। अब त्यहीबाटै चाहिँ तपाईँको चाहिँ यहाँ अब अलिकति निर्देशन दिने कुराहरू होला, अब अलिकति होइन गाइडलाइनहरू दिने कुराहरू होला होइन। अब चाहिँ किनभने सक्रिय रूपमा आइसक्यो नि त, दरबार त सक्रिय रूपमा अगाडि आइसक्यो। अब यो आन्दोलनको एक प्रकारको नेतृत्व त अब त राजा स्वयंले गर्ने भए त सडकमा नआउलान्, बाह्रमा नआउलान्, बाहिर आन्दोलन जुलुसमा नहिँड्लान्, तर चाहिँ होइन अब आखिरमा चाहिँ यसको नेतृत्व त राजा आफै गरिराखेका छन्। त्यही कारण अब अलिकति सजिलो भयो होइन यो राष्ट्रको लागि। दलहरू पनि त्यो ठाउँमा आइपुग्यो भनेर लाग्छ, अन्तर्राष्ट्रिय समुदाय पनि त्यो ठाउँमा आइपुग्यो भनेर लाग्छ। मैले पछिल्लो राजालाई भेटघाटमा मैले त्यो सङ्केत पाएँ होइन। र तपाईँको राजा स्वयं पनि अब त्योभन्दा बढी उनीहरूको आकाङ्क्षा थियो होला सायद योभन्दा अगाडि होइन। तर अब चाहिँ यो 47 भित्रै बस्नुपर्छ म चाहिँ पूर्व राजाले आशा गर्नु हुँदैन। त्यसो हो भने तत्कालीन राजाले चाहिँ अब हिजोको संवैधानिक दायराभित्रै म रहनुपर्ने रहेछ, म रहन्छु। 61 सालको कदम चाहिँ गलत दिशातर्फ उन्मुख रहेछ,
त्यो गल्ती भयो भन्ने महसुस चाहिँ उहाँले गरेर त्यो चाहिँ कुराहरू यहाँसँग गर्नुभयो। होइन, त्यो त राजाले अस्ति यो पेले मात्र होइन, सधैँ चाहिँ अभिव्यक्ति विज्ञप्ति मार्फत पनि त राजाले चाहिँ सबैबाट गल्ती भएको छ भन्ने कुरो उनले गरेको छ नि त। मैले गल्ती गरेन त उनले भनेको छैन, सबैबाट गल्ती भएको छ। अब सबैजनाले आफ्नो आफ्नो गल्ती महसुस गरेर राष्ट्र बचाउनतिर हामी सबै एकजुट हुनु पर्यो। डाक्टर साहब, यहाँनिर राजाले बेला बेलामा विज्ञप्तिमा चाहिँ यो हिजोको सहमति सम्झिन आह्वान गर्छु पनि भन्छन्। त्यो सहमति भनेको के रहेछ त्यो यहाँले त अब बुझ्नु भएकै होला। कतिपयले 5 बुँदा भएको थियो, हिजो 5वटा बुँदा भएको थियो भन्छन्। के भएको थियो, केही बुझ्नु भएको छ डाक्टर साहब? यो बाहिर तपाईँले जति थाहा पाउनु भएको छ, तपाईँले जति बुझ्नु भएको छ, मैले पनि त्यति बुझेँ हो। यो बारेमा राजासँग मैले भेट्दाखेरि कुरा मैले पनि उठाएन, राजाले पनि कुरा उठाएनन्। यो 5 बुँदे सहमतिको कुरोहरू जति पनि बाहिर मिडियामा आएको छ त्योभन्दा बढी छैन। अब यही प्रसङ्गमा अब डाक्टर साहब, माओवादीले के भन्छन् भने यो मधेसी, महिला, दलित, जनजाति, मुसलमान यो समुदायलाई, खास गरी अब डाक्टर साहबकै कम्युनिटीलाई पनि भन्नुपर्दाखेरि पनि त्यो समुदायलाई त हामीले लडिदियौँ भन्ने कुराहरू उनीहरूको आयो। र यही प्रसङ्गमा केही दिन अगाडि पूर्व सचिव रामेश्वर खनालले एउटा ट्विट गर्नुभयो, यो माओवाद नेपालबाट कति वर्षमा सकिएला र अबको चुनावमा माओवादीले कसैलाई भोट नहालिदिए हुन्थ्यो भनेर उहाँले ट्विट गर्दाखेरि प्रचण्डले के भन्यो भने परिवर्तन नस्वीकार्ने नचाहनेहरूले, प्रतिगामीहरूले चाहिँ यो कुराहरू उठाइराखेका छन् भन्ने खालको कुरा गरे। अब डाक्टर साहबले हिन्दू धर्म पनि उठाइदिनु भयो, राज संस्था पनि उठाइदिनु भयो, तपाईँलाई पनि त त्यस्तो आरोप अब 6 वर्षदेखि उठाउँदै आउनुभएको छ, पटक पटक लगाएकै होला नि, भोलि पनि आउला नि। होइन, अब मलाई पनि त्यस्ता आरोपहरू अब आइराखेका छन् होइन। कति माओवादी साथीहरूले पनि तपाईँ किन यो एजेन्डामा लाग्नु भएको छ, हुँदै नहुने कुराको पछि किन तपाईँ लाग्नु भएको छ है भन्नुहुन्थ्यो उहाँहरूले। मैले उहाँलाई भन्थेँ म नहुने एजेन्डाको पछि कहिले पनि लाग्दैन होइन। म कुनै एजेन्डा मैले क्यारी गर्छु भने त्यो हुन्छ भन्ने सोचेर नै लाग्छु। हुनुपर्ने र हुने, एउटा त हुनुपर्ने पहिला महसुस भयो, यो हुनुपर्छ भन्ने भयो। हुनुपर्छ भन्ने कुरा सबै त हुँदैन नि त फेरि, तर हुने पनि हुनु पर्यो। हुनुपर्छ, हुन्छ भनेर नै मैले यो एजेन्डा पक्रेको हुँ। र आज माओवादी नेताहरू पनि, नेतृत्वहरू पनि त मलाई फोन गरेर भन्नुहुन्छ माहौल त तपाईँकै एजेन्डातिर अगाडि बढिरहेछ नि त होइन। व्यक्तिगत रूपमा चाहिँ उहाँहरू त भनिराख्नु भएको छ अहिले। मलाई लाग्छ प्रचण्डजी पनि त्यो ठाउँमा आइपुग्नु भएको छ अहिले। र एउटा प्रचण्डजीको चाहिँ अब त्यो एउटा कमजोरी भन्ने कि के भन्ने है, उहाँ अलि भावुक हुनुहुन्छ भन्छन् सबैले होइन। र फेरि यथार्थ कुरो बोल्छन् पनि भन्ने पनि छ भनाइ चाहिँ मान्छेहरूको होइन। धेरै चाहिँ आन्तरिक रूपमा त तिग्डम धेरै गर्दैनन् होइन। त्यो के हुन्छ नि, सोचेर योजना बनाउने हुन्छ नि त्यो दिमागमा है, कसलाई पछाडौँ त्यस्तो पनि छैन जस्तो भन्छन् के मान्छेहरूले। तर उहाँको अहिले जुन अब रामेश्वर खनालजीको सन्दर्भमा कुरा गर्नुभयो, उहाँको र मेरो पछिल्लो एकदम भेटघाट चाहिँ एउटा कार्यक्रममा भएको थियो। रामेश्वर खनालसँग कि प्रचण्डसँग? प्रचण्डसँग। हजुर, प्रचण्डसँग हजुर होइन। त्यहाँदेखि अलिकति प्रचण्डजी र मेरो अलिकति भेटघाट कम भएको हो त्यस पछाडि होइन। त्यस पछाडि फेरि छोरा बित्दाखेरि, प्रकाश बित्दाखेरि त म गएँ होइन। अरू पारिवारिक कारणले चाहिँ उहाँ र मेरो भेट हुने भयो, हामी जाने भयौँ। तर चाहिँ राजनीतिक हिसाबले हाम्रो अलिकति भेटघाट कम हुन थाल्यो। त्यो कार्यक्रममा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, म प्रमुख वक्ता थिएँ एउटा कार्यक्रम है। अनि त्यो उहाँभन्दा अगाडि मैले बोलेँ। अनि मैले के भन्यो भने नेपालको राजनीतिक दलका नेताहरू सब असफल भइसके, अब उहाँहरूबाट हामी नेपाली जनताले केही आश गर्न सक्दैनौँ, उहाँले देशलाई पार लगाउन सक्नुहुन्न उहाँहरूले। अब नेपाली जनताले विकल्प खोज्नुपर्छ है। यो झन्डै 3 वर्ष अगाडिको कुरो, 3-4 वर्ष अगाडिको कुरो थियो। त्यसपछि उहाँले बोल्नुभयो। अब उहाँको भाषणमा 80% जति त मेरै कुरामा उहाँले बिताउनु भयो, डाक्टर रोकाले भनेका कुराहरू। अनि उहाँले त्यही बेला चाहिँ के भन्नुभएको थियो भने यो चाहिँ हाम्रो विकल्प छैन नेपाली जनतासँग भन्नुभएको थियो। एउटा नेता हामी नै हौँ, नेपाली जनतासँग हाम्रो विकल्प छैन। हामीले जति खराब गरे पनि, जति गल्ती गरे पनि, जति असक्षम भए पनि जनताले हामीलाई स्वीकार्छन्। हाम्रो विकल्प नेपाली जनतासँग छैन भन्ने, जनतालाई डेलिभरी दिन सकिएन भन्नेमा पश्चाताप रहेन। एउटा कुरा त्यो भन्नुभयो।
अर्को भनेको चाहिँ अब नेपालका बुद्धिजीवीहरू यो साम्राज्यवादबाट सञ्चालित छन् र अहिले साम्राज्यवादीहरूले चाहिँ नेपालका नेताहरूलाई असफल बनाउन सक्यो, असक्षम साबित गर्न सक्यो भने यहाँ आफ्नो चाहिँ स्वार्थहरू पुरा गर्न सकिन्छ भनेर बुद्धिजीवीहरू भनेर हामीले आरोपै लगाउनु भयो चाहिँ होइन, साम्राज्यवादीकाबाट सञ्चालित छन् भनेर भनेको। त्यो उहाँले भाषण गर्दै गर्दाखेरि धेरैजना मानिसहरू त्यहाँबाट उठेर गएका थिए यो होइन। पछि उनीहरूले भन्यो कस्तो बेकुरो छ त्यो मान्छे होइन भनेर, उसका कुरा के सुन्ने भनेर हामी त निस्क्यौँ त्यहाँबाट भनेर धेरैजनाले हामीले भन्नुभयो क्या उहाँले। किनभने एउटा बौद्धिक व्यक्तित्वले होइन त्यसलाई ठिक प्रकारले सब कमी कमजोर नभएका त होइन नि त, उहाँ त पर्फेक्ट 100% त होइन हो, केही कमी कमजोर भएका छन्, यो भएका छ भने स्वीकारेर, तर फेरि स्थिति यस्तो होइन है, उहाँले भने जस्तै चाहिँ होइन फेरि भनेर त त्यसरी काउन्टर गर्न सकिन्छ, तर छिटै रिजेक्ट गरेर आरोप लगाउनु भएको थियो नि त। अब त्यही कुरो उहाँले खनालजीको सन्दर्भमा पनि भन्नुभयो होला उहाँले होइन। अब त्यो त उहाँहरूको एउटा रियोटिक भइराखेको छ नि त त्यो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको विचारमा चाहिँ के हो त अब यो सबै हामीले गऱ्यौँ भन्ने माओवादी पार्टीको कुरामा? किनभने प्रचण्ड कहिले विघटन गरिदिन्छु यो पार्टी भन्छन्, कहिले म अब आत्महत्या गर्छु भन्छन्, कहिले के भन्छन्, यो परिस्थिति त्यस्तो आयो। माओवादी पार्टी मार्फत, माओवादीहरू मार्फत अथवा नेपालका शक्तिहरू मार्फत विदेशीहरूले गरेको परिवर्तन हो क्या, विदेशीले गरेको परिवर्तन र यो एजेन्डाहरू विदेशीकै एजेन्डा हुन् र उनी त्यो त्यति चाहिँ हामीले गऱ्यौँ यहाँ गऱ्यौँ भनेर उहाँहरूले भन्नु बेकारमा त्यसमा कुनै अर्थ छ जस्तो लाग्छ मलाई लाग्दैन होइन। गर्नुभयो तर उहाँहरूलाई चलाएर, उहाँहरूद्वारा, उहाँहरूलाई प्रयोग गरेर बाहिरी शक्तिहरूले गरे, यो उनीहरूको उपलब्धि हो, हाम्रो उपलब्धि होइन, नेपाली जनताको उपलब्धि होइन, माओवादी पार्टी आफ्नै उपलब्धि पनि होइन, यो चाहिँ विदेशी बाह्य शक्तिहरूको उपलब्धि हो, उनीहरूको लागि चाहिँ उपलब्धि हो, हाम्रो लागि उपलब्धि होइन। त्यो कुरा बुझेर नेपाली जनता आज यसको विरुद्धमा लागिरहेछ नि त। अर्को एउटा कुरो चाहिँ तपाईँलाई मैले अघि नै कुन सन्दर्भमा उठाउनु भएको थियो, मैले त्यहाँनिर भन्न पाइनँ। मलाई एउटा हिजोका राजनीतिक परिवर्तनहरू नेपाली सेनाले स्वीकार गर्यो भनेर जुन भन्नुभयो नि तपाईँले, मलाई आजको दिनसम्म पनि नेपाली सेनाले 1946 सालको परिवर्तन र 62-63को परिवर्तनलाई दिलैदेखि आत्मसात गरेको मैले पाएको छैन। एउटा अन्तर्राष्ट्रिय एउटा परिवेशले, अब राष्ट्रिय परिवेशले गर्दाखेरि त्यो मानिदिनु पर्ने, त्यसलाई हुन्छ नि नचाही पनि कतिपल्ट तपाईँले गर्नुपर्ने हुन्छ नि, तपाईँलाई मन परेको छैन होइन, तर तपाईँले गर्नुपर्ने अवस्था आउँछ क्या कहिलेकाहीँ, मन नपरि नचाही कतिवटा कुरा गर्नुपर्ने हुन्छ हामीले। त्यो मात्र नेपाली सेनाले गरेको हो र मैले बारम्बार मिडियामै भनेको छु, नेपाली सेनाले 46 साल पछाडिका राजनीतिक परिवर्तनहरूलाई आत्मसात गरेको छ भन्ने मलाई लाग्दैन। 46 अगाडिको त फेरि के भन्छन् भने त्यति बेलाको पञ्चायत सिस्टम त निरङ्कुश थियो, निरङ्कुश सिस्टमले त अब कसरी चल्छ र भन्ने खालको धेरैको तर्क छ नि त होइन। अब त्योभन्दा अगाडिको कुराहरू त धेरै आइसकेका छन् अहिले है। हिजो पञ्चायतका बेलाका कुरा, राजाको पालाका कुराहरू, सेनाकै पालाका कुराहरू, त्यस कारणले गर्दाखेरि अब आजभन्दा हिजो राम्रो थियो भने त अहिले सबैले भन्छ नि त, सबै त्यो स्थितिमा त आइसके, स्वीकार गरिसके। डाक्टर सुरेन्द्र केसीले बारम्बार भनिराख्नु भएको छ होइन, उहाँ मेरो मुद्दासँग 100% सहमत हुनुहुन्न होइन, स्पष्ट रूपमा भन्नुभएको छैन उहाँले, तर हिजो आजको भन्दा हिजो राम्रो थियो भन्ने अवस्थामा नेपाली जनता आइपुगे। अर्को मैले के भन्ने गरेको छु भने, तपाईँले अलिकति डेभिएट भयो होला तपाईँको प्रश्नबाट, के भन्ने गरेको छु भने आजसम्म नेपालमा जे भयो अब राम्रै भयो भन्ने मेरो चाहिँ बुझाइ छ। किनभने राजनीतिक दलहरूले, नेताहरूले नेपाली जनतालाई भ्रम पार्दै आजसम्म ल्याउनु भयो उहाँहरूले। अनि नेपाली जनताले सबै कुरो देख्ने मौका पाए, सबै कुरो अनुभव गर्ने मौका पाए। अब नेपालका राजनीतिक दलहरूसँग अब नेपाली जनतालाई भ्रम पार्ने एजेन्डा, त्यही तपाईँले भन्नुभयो नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति एउटा त्यो अझै छ, उहाँले त्यहीलाई प्रयोग गरेर नेपाली जनता भ्रमित गर्ने सम्भावना अलिकति छ है, तर अरू चाहिँ छैन है। अब हामी यो गर्छौँ ऊ गर्छौँ भन्ने कुरा कुनै चाहिँ, अनि अब त्यस कारणले अब नेपालमा राजनीतिक स्थायित्व आउँछ है। किनभने स्थायित्व कि अब झन् बरु अराजकताको अवस्था आउला होइन, अब चाहिँ नेपालमा राजनीतिक स्थायित्व अब सबै अन्तर्राष्ट्रिय समुदाय, नेपालका राजनीतिक दल, राजा, जनता, सबै सेना सबैको मिलनबन्धु बिन्दुमा हामी जाँदैछौँ होइन। त्यसले गर्दाखेरि अब चाहिँ राज संस्था पुनर्स्थापना
भएपछि त नेपालमा स्थायित्व हुन्छ, राजनीतिक स्थायित्व हुन्छ। अब नेपाली के को आधारमा, कुन एजेन्डाको आधारमा नेपाली जनतालाई आन्दोलित बनाउने त भन्ने, त्यो आन्दोलित बनाउने एजेन्डाहरू छैनन् कि अहिले नेपाली जनताले। डाक्टर साहब, अघि एउटा आरोप साम्राज्यवादीको इसारामा बुद्धिजीवीले यो गरे भन्ने प्रचण्डले आरोप लगाए भन्नुभयो। अब यहाँनिर कतिपय व्यक्तिहरूले डाक्टर साहबमाथि लगाएको आरोप चाहिँ के छ भने डाक्टर साहबले क्रिस्चियन धर्मको प्रवर्धनमा हिजोको दिनमा सहयोग गरिदिनु भएको थियो, अहिले 81 हिन्दू धर्ममा आइपुग्नु भयो, त्यस कारणले डाक्टर साहबको त्यहाँ अन्तर्मनमा केही न केही छ भनेर आशंका गर्छ नि डाक्टर साहब। आज ती व्यक्तिहरूलाई पनि यहाँले प्रश्न पारिदिनुहोस्, खास के हो? अनि त्यो मैले धेरै प्रश्न पारिसकेको छु। कति विज्ञहरूलाई मैले व्यक्तिगत रूपमा भेटेर कुरा भएको छ, कतिजना हाम्रा हिन्दू साथीहरूसँग पनि भेट भएर कुरा पनि भइरहेछ। मिडियामा पनि मैले बारम्बार यो प्रश्न आउने गर्छ, तपाईँले पनि सोध्नुभयो होइन। त्यस कारणले त्यो जवाब त मैले दिइसकेको छु। अब अस्ति मैले त्यही धेरै लामो समयपछि मैले मिडियामा बोलेँ होइन। अब त्यो अन्तर्वार्तामा त 99.9% मान्छे लाइक गरेका छन् होइन, 2-4वटा यसो अनलाइक पनि छ त, लाइक छ देखेँ मैले। अनि भन्दा अहिले बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूमा क्लियर भइरहेको, किनभने लामो समयसम्म मैले एउटा मुद्दा बोकिराखेँ नि त होइन। अब यसमा मैले क्लियर गरिसकेको छु। मैले राष्ट्र संस्थाको हो हिजो मैले माओवादीलाई सहयोग गरेको हो, अन्त उनीहरूलाई शान्ति प्रक्रियामा ल्याउनको लागि र शान्ति वार्ताको वातावरण बनाउन, र त्यो नभएको भए चाहिँ धेरै मान्छे मर्थे नेपालमा है। माओवादी जनयुद्ध माओवादीलाई समाप्त पार्ने दिशामै अगाडि बढेको भए, माओवादीले समाप्त पार्न सकिन्थ्यो कि सकिँदैन त्यो मलाई थाहा छैन। यदि समाप्त पार्न सकिन्थ्यो भने पनि त्योभन्दा अगाडि, त्यहाँ पुग्नुभन्दा अगाडि धेरै नेपालीहरू मर्नु पर्थ्यो। त्यस कारणले शान्ति वार्ता हुनुपर्छ, शान्ति प्रक्रिया सुरु हुनुपर्छ, माओवादीले शान्ति वार्ता ल्याउनुपर्छ भन्ने कारणले गर्दाखेरि मैले त्यो भूमिका खेले हुँ हिजो। अर्को भनेको त हिन्दू राज्यको कुराहरू जब आउँछ, राष्ट्र संस्थाको कुरा आउँदाखेरि त यो राष्ट्रमा अहिले अभिभावकविहीन भयो राष्ट्र होइन। राष्ट्र अभिभावकविहीन छ, जनता अभिभावकविहीन छन्, सेना पनि नेपाली सेना पनि अभिभावकविहीन छ है। त्यस कारण हामीलाई त्यो अभिभावकको भूमिका खेल्न राष्ट्र संस्था चाहिँ आउनु पर्यो है। र नेपालीहरूको बिचको सद्भाव अहिले जुन बिथुलिएको छ, बिग्रिएको छ, त्यसलाई कायम गर्नको लागि राष्ट्र संस्था आउनु पर्यो भन्ने हो। अब हिन्दू अधिराज्यको कुरो जहाँसम्म आउनसक्छ, त्यो चाहिँ धर्मनिरपेक्षता मैले बारम्बार भनेको छु। मैले हिजो त्यो माओवादीको एजेन्डा थियो, मैले त्यसलाई समर्थन गरेको हुँ, त्यसको पक्षमा मैले वकालत पनि गरेको हुँ, अन्तर्राष्ट्रिय स्तरमा पनि मैले केही भूमिका पनि खेल्यो होला होइन। तर धर्मनिरपेक्षता खराब रहेछ भन्ने चाहिँ पछि आएर मैले महसुस गरेँ। धर्मनिरपेक्षताको बारेमा मैले बुझेको रहन्छु, मैले पढेको रहन्छु, मैले अध्ययन गरेको रहन्छु। त्यसै चाहिँ अन्धध्वन्द प्रकारले नबुझिकन मैले धर्मनिरपेक्षताको मुद्दालाई समर्थन गरेको रहेछु, वकालत गरेको रहेछु भन्ने मैले महसुस गरेँ। यो बारेमा मैले मिडियामा भनिसकेको छु, मैले बारम्बार मैले गल्ती गरेको रहेछु, मैले नबुझेको रहेछु। पछि मैले बुझेँ धर्मनिरपेक्षताको बारेमा राम्रो अध्ययन गर्दाखेरि होइन, मैले बुझेँ कि यो त गलत चिज रहेछ। मैले गलत कुरोलाई हिजो मैले उठाएको छु, गलत कुरोलाई मैले समर्थन गरेको छु, गलत कुराको वकालत गरेको छु। त्यस कारणले अब धर्मनिरपेक्ष होइन, नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। र अहिलेको सन्दर्भमा नेपाल धर्म सापेक्ष राष्ट्र हुनु भनेको हिन्दू धर्म सापेक्ष नै हो, फेरि अर्को हुन सक्दैन भन्ने मेरो बुझाइ हो। अब जाँदै डाक्टर साहब अन्तिममा यो समग्र अहिले जुन वस्तुस्थिति देखियो, सर्वत्र चाहिँ एक किसिमको असन्तुष्टि जनताहरूमा देखियो, यी समग्र निचोडको निकासको रूपमा यो दसैँ पछिबाट एउटा आन्दोलन हुने र त्यसले बढार्ने अवस्था सिर्जना हुन लागेको हो, यानि त्यही बुझ्नु भएको हो। अघि चुस्स छुनु भएको थियो। अब होइन, राजनीतिक दलहरू पनि त्यो बिन्दुमा आइपुगेका हुन्, अन्तर्राष्ट्रिय समुदाय पनि त्यो यसमा आइपुगेको हो, र राजा त आइपुगेको देखियो होइन। र जनताहरूले पनि अब त्यो कुरोलाई स्वीकार गर्यो भने यहाँ आन्दोलन त होला, तर त्यस्तो खालको हिंसात्मक भिडन्त हुने प्रकारको स्थिति आउँदैन भन्ने मलाई लाग्छ। किनभने यो अब राष्ट्रलाई निकास दिन सबै अब एक ठाउँमा आएको अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि अब राष्ट्र निकास पाउँछ। र अब तपाईँ जस्ता मिडियाहरूले पनि अब यो अहिले राष्ट्रिय एजेन्डा बन्यो। अब 47 सालको संविधान पुनर्स्थापना है लाई यो कुरोलाई तपाईँहरूले पनि अगाडि बढाएर देशले निकास पाउने कुरामा तपाईँहरूको पनि योगदान हुनु पर्यो। डाक्टर साहब, त्यसो हो भने यहाँ एउटा प्रश्न आइहाल्यो। प्रचण्डले त जनयुद्ध गर्छु अर्को भन्दै थिए फेरि केही अगाडि, त्यहाँ फेरि अर्को द्वन्द्वको बिजारोपण पो हुने हो कि फेरि?
त्यस्तो हुन सक्दैन, अब त्यो सम्भव छैन। उहाँले आफ्ना कार्यकर्ताहरूलाई हिजो जनयुद्ध गर्नुभयो, उहाँले धेरैको जीवन त बर्बाद भयो नि त होइन, हजारौँको जीवन बर्बाद भएको छ। त्यस कारणले तिनीहरूलाई चित्त बुझाउनको लागि होइन उनीहरूले एकैचोटि अहिले चाहिँ एकदम डाइरेक्टली चाहिँ राजालाई स्वीकार्ने, राजसंस्थालाई स्वीकार्ने होइन, अथवा यो चाहिँ गणतन्त्रको विरुद्धमा जाँदाखेरि चाहिँ त समस्या हुन्छ। त्यस कारणले त्यो कार्यकर्ताहरूको चित्त बुझाउनको लागि उहाँले त्यो भनिराख्नु भयो होला, भित्रभित्र उहाँले बुझिसक्नु भएको छ। उहाँले नि भित्रभित्र राजतन्त्र चाहिने रहेछ भनेर स्वीकारिसक्नु भएको छ यहाँसम्मको भेटमा। उहाँले अब व्यक्ति त दिनुभयो नि त, राजा हिजो चाहिँ राजा भएको बेलामा मान सम्मान र इज्जत थियो भन्नुको मतलब त राजालाई स्वीकारेको हो नि त। मोहन वैद्यबाट पनि त्यही प्रतिक्रिया आउनु, फेरि उहाँको गुरु उहाँ नै हो। अनि मोहन वैद्यले नै भनिसक्नुभयो त्यो कुरो है। त्यस कारणले अब विप्लवजीहरूले पनि अब बिस्तारै बिस्तारै चाहिँ उहाँ यही लाइनतिर आउँदै हुनुहुन्छ भने सबै राजनीतिक शक्ति, जनता र अन्तर्राष्ट्रिय समुदाय पनि अब एउटा मिलनबिन्दुमा नआइकन हुँदैन। काङ्ग्रेस र एमाले नि डाक्टर साहब त्यो हुने भयो त अब त होइन, अब त्यो हुन्छ। त्यही कारणले अब मिडियाले पनि त्यो भूमिका खेल्नु पऱ्यो भन्ने मलाई लाग्छ। फुटाउने होइन, अब जुटाउने भूमिका मिडियाले खेल्नु पऱ्यो। अहिलेसम्म त मिडियाले बढी फुटाउने भूमिका बढी खेलिरहेछ। परिवारलाई फुटाउने, श्रीमान र श्रीमतीलाई फुटाउने होइन, समाजलाई विखण्डित बनाउने, अनि राजनीतिक दलहरूको बिचमा फाटो ल्याउने, दलभित्र पनि झगडा गराइदिने, त्यस्तो भूमिका मिडियाले खेलाए जस्तो मलाई लागेको छ है। मिडियाले त जे छ त्यही वस्तुस्थितिलाई सो गरिदिने नै हो। राम्रो भए त राम्रै भनिदिइहाल्छ, नराम्रो भए नराम्रो भनिदिन्छ। त्यो त तपाईँ सबैको हाम्रो चासो हो नि, फेरि मेरो मात्र होइन, सबै नेपालीको चासो हो। यो राष्ट्र रहोस्, यो राष्ट्रमा शान्ति होस्, यहाँ स्थायित्व आओस् र नेपाल अफगानिस्तान नहोस् भन्ने त सबैको चाहना हो नि त। हामी सबैको चाहना त त्यही नै हो। हुन्छ डाक्टर साहब, समय दिनुभयो। म यहाँको समयको लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु। हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद।